अलिकति जहाँ चाहिँ बोल्नु पऱ्यो नि हुन्छ। साम्ब सदाशिव गौरीपति हर महादेव शम्भो। आज वैदिक सत्य सनातन धर्म मध्येमा यो फेरि वैराग्य सम्पन्न शिवगीता नामक फेरि 10औं अध्यायलाई फेरि सुरु गर्न आउँदैछु। ओम शुभ भवन्तु कल्याणं सकलसम्पदा आरोग्यं छत्रपति विनाशाय धूपदीप ज्योति नमस्तुते वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गं गणपति देवताभ्यो नमो नमः। धर्मसाची श्री ध्रुव नारायण नमो नमः। अब के छ गीत रह्यो हैन। साम्ब सदाशिव गौरीपति हरि ओम। शिवगुरु शिव संकल्प वस्तु नमः शिवाय। अब भगवानको महिमा फेरि ढकालकाजी। अब हिजो हजुरको काम बस आउनु भएन, हामीले 9औं अध्यायलाई पूर्ण गऱ्यौँ। अब 10औं अध्यायमा चाहिँ हिजो 9औं अध्यायमा शरीरको वर्णनको बारेमा विषय बताइयो। 7औं अध्यायमा विश्वरूपको दर्शन देखाइयो। 8औं अध्यायमा पिण्डको वर्णन देखाइयो। 10औं अध्यायमा जीवको स्वरूप। जीव भन्नाले हामीले सहस्र प्राणीहरूलाई जीव भन्छौँ, हामी पनि जीवै हौँ। अनि यो जीव मध्येमा अब जीवहरूको गति कस्तो भन्ने सिलसिलामा फेरि 10औं अध्यायमा भगवान् श्रीरामले शिवलाई सोध्दै हुनुहुन्छ कि यो जीवको गति कस्तो हुन्छ शिव भन्ने सिलसिलामा बताउन लाग्नुभयो। त फेरि पुस्तक पढ्नुभन्दा अगाडि हामी बारम्बार भन्छौँ, यो विद्यालय खोल्नुभन्दा अगाडि, जुनसुकै विद्यालय खोल्नुभन्दा अगाडि त यो विद्या आर्जन गर्नाले या विद्या आर्जन गर्न म लागेको छु, म कहिले मर्ने होइन सर्ने हुँ र म कहिले बुढ्यौली हुने होइन, म जहिले पनि उस्तै हुन आएको हुँ। यानि कि धर्मको शक्तिद्वारा, तपद्वारा, तपस्याद्वारा म उस्तै हुन आएको हुँ। रोग व्याधिले त मलाई छुन सक्दैन भन्ने एउटा अटिक लिनुपर्ने हुन्छ। त्यस्तै भगवानको स्वरूप त रूप छैन, रङ्ग छैन, चिन्नु कसरी, चिन्ने आफै भएर पनि नचिन्नु कसरी, हेर्दाखेरि देखिन्न त्यो देख्नु कसरी, देख्ने आफै भएर पनि नदेख्नु कसरी, समातेर समातिन्न त्यो लिनु कसरी। सबैले समात्न खोज्छन् भगवानहरूलाई, तर समातिन्न त्यो लिनु कसरी। तर लिइसकिसकेपछि, आफ्नो बढेर जम्मा भइसकेपछि छोड्छु भन्दा छोडिन्न त्यो छोड्नु कसरी। त अता छैन, पता छैन, पुग्नु कसरी। हामी कहाँबाट आयौँ हौँ, के गर्दैछौँ यहाँ, के लिएर जाने हो भोलि, कहाँ पुग्नु पर्ने हो, अता छैन, पता छैन, पुग्नु कसरी। सबै ठाउँमा भएर पनि नपुग्नु कसरी। यही पृथ्वी हो सत्य, यही पृथ्वी हो द्वापर, यही पृथ्वी हो त्रेता द्वापर कलि हुँदै आउने हो। त्यसकारणले अस्ति पनि मैले भने कलियुग कतिखेरदेखि उत्पत्ति भयो त भन्दा हजुरले सुन्न पाउनु भएन होला संसर्ग। जतिखेर नारीहरूले केस काटेर रङ्गाउन थाले र जतिखेर पुत्रहरूले पितामाथि हात उठाउन थाले, कलियुगले बास गरे। यो भौतिक विज्ञानमा त यो सबै कुराहरू ग्रहण गर्दा यो कुरो हो होइन मान्नु कसरी, तर आफ्नै आत्मा हो भन्छ नमान्नु कसरी। यो ईश्वर भन्ने तत्त्व यस्तो ठाउँमा लुकेको छ त संसारको पत्तो पाएर लुकेर बसेको छ भन्दै अहम ब्रह्मास्मि कल्पितम ब्रह्म वैराग्य सम्पन्न। यानि कि यो संसारको सबभन्दा दुःख मन हो र सबभन्दा सुख वैराग्य हो भन्दै फेरि सुरु गर्न गए। 10औं अध्यायमा रामले सोध्नुहुन्छ यो जीवको बारेमा शिवसँग। हरि ओम। भगवन् कुत्र जीवो असौ जन्तु द्रेहे तिष्ठिते जायते वा कुतं जीवं स्वरूपं तस्य किं पद। अर्थ मर्यादा पुरुषोत्तम श्रीरामले भन्नुभयो, हे भगवान, यस शरीरमा जीव कहाँ विद्यमान छ? यो शरीरमा कहाँ बस्छ त यो जीव? ईश्वर आत्मा अविनाशी कहाँ लुकेर बस्नुभएको छ? यो कहाँबाट उत्पन्न हुन्छ र यसको स्वरूप कस्तो छ? यसका विषयमा मलाई विस्तारपूर्वक बताइदिनुहोस्। यो जीव भन्ने वस्तु
शेर पुरुष छ त्यो कहाँ बस्छ हो। त्यसैले हे शिव तत्त्वज्ञानका विषयमा आत्मज्ञान गुरुले मात्र बताउन सक्ने भएकोले तत्त्व जो तत्त्वको ज्ञान बताउनको लागि आत्मामा पूर्ण ज्ञान भएको गुरु हुनुपर्छ। पूर्ण ज्ञान किताबी ज्ञानले कहिले हुनेवाला छैन हो। त्यस कारणले आत्मा ज्ञानको विषयमा हासिल गर्नको लागि तत्त्व ज्ञानको पूर्ण ज्ञान हुनुपर्छ। त हामी त पढ्दै गएपछि केही ध्यानी र भक्तिवाला भयो भने आत्मज्ञानको बारेमा प्रचार गरिदिएको छौँ। स्त्रीलिङ्ग र पुलिङ्ग छुटाउनु पर्यो पहिला, अन्त बाह्रखरी पढ्नेले पनि छुटाउनु पर्ने हो पहिला। यसै उनीसँग सोध्नुपर्छ तत्त्वज्ञानै जब तत्त्वको ज्ञान प्राप्त हुन्छ आत्मज्ञान भएकोले तत्त्वको पनि ज्ञान दिन्छन्। बस तत्त्व भन्नाले रसहरूलाई बुझ्नु तत्त्व होइन, पानीको स्वादलाई बुझ्नु तत्त्व होइन, यो पृथ्वी कसले बनायो त्यसलाई बुझ्नु तत्त्व हो। त्यो बनाएर तिनको पनि आयु छ कि छैन अन्तिममा बुझ्नु त्यसको तत्त्व हो। तिनीसँग स्त्री या नारी छ कि छैनन् त्यो पनि बुझ्नु तत्त्व हो। शक्ति भनेको के हो, स्वरूप भनेको बुझ्नु पनि यो तत्त्व हो। स्त्रीलिङ्ग भनेको के हो, पुलिङ्ग लुब्बुक भनेको के हो र कसलाई पुकारिन्छ र कसलाई जनाइन्छ यो बोल्दा भन्ने कुरो पनि बुझ्नु तत्त्व हो। त्यस कारण आत्माभित्र चाहिँ हरि नजरिकन तत्त्वको ज्ञान कहिले हुनेवाला छैन। त्यसैले भगवान भन्नुहुन्छ, यसैले भगवान श्री शिव नै गुरुका पनि महागुरु भएकोले मर्यादा पुरुषोत्तम श्रीराम उहाँसँग समग्र आत्माका विषयमा जान्न चाहनुहुन्छ। यसैले जिज्ञासा राख्ने सिलसिलामा यस श्लोकमा भन्नुभएको छ, मैले परमात्मा र आत्मा एउटै भएको कुरा त बुझेँ, तर पर र ओर यो पृथ्वीमा लाग्ने एक सूर्यको एक झिल्काको किरणको उज्यालो हो नि, सूर्य त असङ्ख्य किरणको छ नि, असङ्ख्य गोलाकार या आगाको गोलो छ। त्यस्तै पाएकोले एउटै आत्मा र परमात्मा त एउटै भन्ने बुझे, तर यस जीवको यो शरीरको कुन स्थलमा बस्छ त परमात्मा आत्माभित्र भइकन पनि कुन स्थलमा शरीरभित्र कुन कुनामा लुकेर बस्छ। राम यो कसरी उत्पन्न हुन्छ र यसको उत्पत्ति यसको स्वरूप कस्तो छ, जसका आधारमा यसलाई चिन्न वा जान्न सकिन्छ, कृपया यस सम्बन्धमा मलाई विस्तारपूर्वक बताइदिनुहोस् शिव भन्दा रामले यसको आकार प्रकार रूपका कस्तो छ र कहाँ बस्छ। यो आत्मा त मैले थाहा पाएँ, त्यो परमात्माले नै आत्मा बनेको हो। त्यो आत्मा रक्षा गर्न नै शरीर बनाएको हो। त शरीरमा अनेक कुञ्जहरू छन्, त्यो पनि त्यो आत्मा नै रक्षा गर्न बनाएको हो। तर बस्छ कहाँ, त्यसको रूप कस्तो छ, के खान्छ कि खाँदैन त्यसले, यो सिलसिलामा रामले फेरि सोध्नुभयो। देहान्ते कुत्रो या याति गद्वा वा कुत्रो तिष्ठति कथामा याति वाम देहान् पुनर्न एति वा पद। अर्थ यसको अन्तमा विनाश भएपछि यो कहाँ गएर बस्छ शिव र फेरि शरीरमा कसरी आउँछ वा आउँदैन, यसको विषयमा यथार्थ रूपमा बताइदिनु। अब जब मृत्यु हुन्छ, प्रत्येक जीवको मृत्यु हुन्छ, त मृत्यु पश्चात फेरि कहाँ जान्छ, गएपछि फेरि जन्म हुन्छन् कि हुँदैनन्, हुन्छन् भने कस्तो हुन्छन्, जान्छन् भने कहाँ जान्छन्। हे शिव मर्यादा पुरुषोत्तम श्रीरामले आफूमा उत्पन्न भएको जिज्ञासा व्यक्त गर्ने सिलसिलामा भन्नुभयो, परमात्मा र आत्मा त सर्वव्यापी छ र जीवले पटक पटक जन्म लिने भएकोले मनुष्यको मृत्यु भएपछि जीव कहाँ जान्छ, फेरि कहाँ बस्छ, फेरि मनुष्यको शरीरमा किन आउँछ, कसरी कहिले शरीरमा पस्छ अथवा आउँदैन, कृपया यसका बारेमा यथार्थ रूपमा बताइदिनुहोस् शिव। बडा कायता कुरा गरे। पस्छ भने कसरी पस्छ शरीरमा, आउँछ भने कहाँबाट आउँछ, जान्छ भने कहाँ जान्छ हो, र कहाँ बस्छ शरीरमा बसिहाले त पनि भन्दा यो प्रश्नको उत्तरको दिने सिलसिलामा फेरि भगवान् शिव भन्नुहुन्छ, शिववाजो साधु पृष्ठम महाभागो गृहान्तरम हि यत देवीरपि सुदुर्गे एमिन्द्राधैवार्वो एमार्हिवि।
अर्थ भगवान श्री शिव भन्नुहुन्छ, हे महाभाग राम, तपाईँले ज्यादै राम्रो प्रश्न गर्नुभयो। जुन अति गोपनीय छ, जसका विषयमा इन्द्र लगायतका देवता र ऋषिलाई पनि बुझ्न धेरै कठिन छ राम। अर्थात् उनीहरूले पनि मुस्किलले मात्र जान्न सक्दछन्। भगवान श्री शिव भन्नुहुन्छ, जीवको रचना विधि अति रहस्यमय भएकोले यसको रचना कसरी हुन्छ भन्ने कुरा कसैले पनि जान्न सक्दैनन्। यसबाहेक यसको स्वरूप कस्तो छ, यो कसरी परमात्मासँग भिन्न र अभिन्न छ, यो किन कर्ममा लाग्दछ, यसले किन कर्म फल फेरि भोग्दछ, यसले किन पटक पटक जन्म लिन्छ, शरीरको मृत्यु भएपछि यो कहाँ गएर बस्छ, यसमा कामना वासना अहङ्कार लगायतका विकार कसरी उत्पन्न हुन्छ, यस प्रकारका अनेकौं रहस्यहरू छन् राम, जसका विषयमा देवताहरूले मात्र नभएर स्वयं इन्द्रले पनि जान्न गाह्रो छ। जुन यो अत्यन्तै गोपनीय ज्ञान छ, त्यसका विषयमा म तपाईँलाई स्पष्ट रूपमा बताउँदछु, ध्यानपूर्वक सुन्नुहोस्। यो उत्पत्ति हुने, राम्रो नराम्रो उत्पत्ति हुने वस्तुहरू पनि सबै यो देवताहरूलाई पनि थाहा हुँदैन राम हो। यसैले अन्यस्मै नैव भक्तं व्या मया पि रघुनन्दन, तो भक्त्यायात्यहं परम प्रीतो वक्ष्यामि तो शृणु। हे राम, अर्थ हे रघुवंशमा उत्पन्न भएका श्रीराम, म पनि यो रहस्यका विषयमा कसैलाई बताउन चाहन्न, तर तिम्रो भक्तिद्वारा अति प्रसन्न भएकाले तिम्रो भक्तिद्वारा प्रसन्न भएकोले म तिमीलाई बताउन गइरहेको छु। रामद्वारा भगवान शिव प्रसन्न हुनुभयो। रामलाई पनि थाहा छ, शिवलाई पनि थाहा छ, मर्यादा पुरुषोत्तम रामलाई मैले रावणलाई वर दिएको कारणले यसले अलि उपद्रो गरेर चाहिँ चाहिए नचाहिए काम गरेर अर्काको श्रीहरण गर्यो भन्ने चिन्ता उहाँ त्रिनेत्रधारी शिवलाई पनि थाहा छ। त्यसैले भगवान शिव पनि उहाँलाई सहयोग नै गर्न चाहनुहुन्छ। बताउँदछु तिमी यथार्थ रहस्यमा कुरा त्यसैलाई मात्र बताइन्छ जसमा त्यो बुझ्नका लागि पर्याप्त बुद्धि र क्षमता भएको हुन्छ। त्यसैले ज्ञानका कुराहरू बारम्बार भनिन्छ। अरू साथीभाइले त बाबा महाराज यो कथा प्रसङ्गहरू त तपाईँको यो एउटै कुरालाई घुमाइ भयो। प्रश्न धेरै हुँदैन, उत्तर धेरै हुन्छ हो। हजुरहरूलाई ज्ञानको संसर्गका कुराहरू कस्तो लाग्छ? यसैले कस्तो भन्दैछन् यहाँ, जसमा त्यो बुझ्नका लागि पर्याप्त बुद्धि र क्षमता रहेको हुन्छ। योभन्दा तलतिर बुझिसक्नु भएको भए तपाईँहरूलाई बडा स्वाद लाग्छ कि भन्नुहुन्छ। बेलुका सुत्ने बेलामा एकचोटि बजाएर पुरा सुनेर चाहिँ सुत्न पाए मेरो दिनका दिन दुःख हरण हुन्छ भनेर। तर जो व्यक्तिले त्यसैले त गाएछ नि भनेर भन्नुहुन्छ भन्दाखेरि हामी त भन्छौँ 5 जना, एक घरको परिवार 5 जना छन् भने 5 जना पूजा 5 जनाले गर्नुपर्छ। किन भन्नुहुन्छ नि, जसले गरेको कर्म धर्म छ त्यही आफैले लाने हाम्रो भनाइ। त्यस कारणले यो त कथा रूपी हो। हामीलाई ब्रह्मले सिकाएका ज्ञानहरू त हामी यसरी कहाँ पस्किन्छौँ र? जसले गर्दा खल्वितम ब्रह्म को हौ, के छोड्छौ, के कमाइरहेछौ, आजसम्म अगाएको छ कि छैन हो। वास्तवमा अगोनी वस्तु कस्तो हो? यस कारणले यो खल्वितम ब्रह्महरू, ब्रह्मको शब्दबारेका जिज्ञासाहरू कुरा गर्नको लागि र ब्रह्मबारे बुझेकै व्यक्ति हुनुपर्छ। महाभारत, रामायण, पुराण, देवी भागवत, हनुमान चालिसा, शिव चालिसा, यी चालिसा बुझ्ने व्यक्तिहरूले चाहिँ नौलो यो प्रसङ्ग आउने साथै भन्छन् कि कति गरेर आए भन्ने संसर्ग पनि सुनिन्छ। त्यस कारणले ज्ञान भन्ने कुराहरूले कसैलाई डिस्टर्ब हुन्छ भने नसुन्दा पनि हुन्छ। किन भन्नुहुन्छ भने जल से पतला कौन है, कौन भूमि से भारी। पानीभन्दा पातलो के हो? त्यही हो ज्ञान हो। के हो भूमिभन्दा गरुङ्गो? त्यही हो पाप। त्यसकारण ज्ञानको मूल्य छैन। त्यो दाताहरूलाई पनि थाहा हुन्छ, सुन्ने दाताहरूलाई नि होइन। कर्णप्रियारी शाकम्भरी देवीले सुन्नुहुन्छ र कति ग्रहण गर्नुहुन्छ त्यो भाव र भक्तिभित्र पर्छ।
सबैले सुनिरहेको जस्तो ज्ञान र सत्सङ्ग नै सुन्न खोज्छन्। तर मेरो सिद्धान्त त वैदिक सत्य सनातन धर्मको सगरमाथामा शिवलिङ्ग राखिन्छ। मेरो सिद्धान्त नै उल्टो छ। फेरि यो भवबाट भइरह भन्दा उल्टो किन त? त्यस कारणले भन्नुहुन्छ भगवान्, अन्यथा यो उपदेश भैँसीका अगाडि बजाएको बाँसुरी जस्तै अर्थविहीन हुनेछ राम। हामीले यो कृष्ण गीता, भागवत, देवी भागवत, पुराण श्रुतिहरू या भागवत नपढिकन गीताहरू हामीले पढ्छौँ यदि भने त्यो भैँसीको अगाडि पुराण सुनाएको जस्तै हुन्छ। यो कतिपय कथामा गएर 10, 20, 50, 2-4 हजार दान गर्ने व्यक्तिहरूलाई यो कुरा छुँदैन। किन भन्दा भागवतले एउटा कथा सुन्ने बेलामा बस्नु भएको थियो, एक थरी भनेको थियो। पुरा भागवतले नि के भनेको छ थाहा छैन। त्यो यो त वैराग्य सम्पन्न छ। धनी, राजा, रङ्ग, फकीर, माग्ने जो कोही होस्, जब जो कोही वैराग्य हुँदैन ऊ शान्ति हुनै सक्दैन। त्यसैले भगवान् श्री शिव भन्नुहुन्छ, तिमीले मेरो भक्त हौ, तिमीमा यो रहस्यमाका बारेमा बुझ्न सक्ने क्षमता छ। जो भगवानको भक्तमा दृढता निश्चल, जस्तै कृष्ण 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 भनेर अघिल्लो दिनमा प्राण त्यागे, अहिले त्यही कृष्णकै नाम जप्ने भयो। राम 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 भनेर अघिल्लो दिनमा प्राण त्यागे, त्यही रामकै महिमा गाउने आज हो। हामी त्यही शिव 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 भनेर प्राण त्याग्यौँ, त्यही शिव र शक्तिको महिमा गाउने भयो। त्यस कारणले भन्छौँ समय गुरु अनि दोस्रो पिता माता गुरु। अब शिक्षा र दीक्षा दिने, टाउकामा हात राखिदिने त गुरु गना हातै पछि कति हुन्छ। जसले यो कुरा सच्चा लाग्छ त्यसलाई वास्तवमा यथार्थ कुरा लाग्छ। त्यसैले भगवान् शिव भन्नुहुन्छ, सत्य ज्ञानार्थी मकु अनन्तम परमानंद विग्रह परमात्मा ए परम ज्योतिरव्यक्तो ए व्यक्तम ए कारणम नित्य विश्रुद्धम सर्वात्मा निर्लुप अनिरंजनम सर्वधर्मम विहीनश्च अग्राहो ए मनसा पिच। त यो जो जस्तो वस्तु अर्थ म नै सत्य स्वरूप ज्ञान स्वरूप, म सत्य स्वरूप छु, म ज्ञान स्वरूप छु। आनन्द परमानन्द स्वरूप परमात्मा परम ज्योति व्याप्त र अव्यक्त र व्यक्तको आदि कारण वा कारण तत्व पनि हुँ। जय भोलेनाथ। नित्य शुद्ध सबैको आत्मा अनासक्त निराकार देवम वेदाङ्ग चैतन्य सबै धर्ममा परिपूर्ण रूपमा अलग तथा मनद्वारा पनि ग्रहण गर्न नसक्ने हुँ। मनले पनि मलाई नभेट्ने खालको हुँ र सोच्ने शक्तिले पनि मेरो क्षमतालाई भेट्न सक्दैनन् भन्नुहुन्छ शिव। अर्थ म नै सत्य स्वरूप ज्ञान स्वरूप छु। यसमा भगवान् श्री शिव सबैभन्दा पहिले आफ्नो परमात्मा स्वरूपका विषयमा वर्णन गर्ने सिलसिलामा भन्नुहुन्छ। परमात्मा मात्र सत्य स्वरूप हुनुहुन्छ। उहाँ चैतन्य स्वरूप हुनुभएकोले ज्ञान स्वरूप पनि हुनुहुन्छ। उहाँ अन्तरविहीन अर्थात् अनन्त हुनुहुन्छ। यसैले उहाँलाई वेदहरूमा सत्य ज्ञान मनन्तर ब्रह्म भनिएको छ। उहाँ परब्रह्म परमात्मा स्वरूप आनन्द स्वरूप हुनुहुन्छ। उहाँ नै ज्योति स्वरूप अर्थात् परम ज्योति हुनुहुन्छ। यसैले सबै ज्योतिको आदि कारण उहाँ नै हुनुहुन्छ। उहाँ नै अव्यक्त पृथ्वी र व्यक्त देखिने सदेख्न सकिने जगत दुवैको आदि कारण नै नित्य शिव शक्ति हुनुहुन्छ। उहाँ बाहेक अन्य सबै अनित्य विनाश भइरहेको हुन्छ। तर उहाँ सधैँ एकै किसिमको रहनुहुन्न। उहाँ मात्र विकारविहीन हुनुहुन्छ। तर उहाँ नै सबैको आत्मा हुनुहुन्छ। यसले सबै आत्मा उहाँकै स्वरूप भएको हो। परमात्मा हुनुहुन्छ, आत्मा स्वरूप परमात्मा हुनुहुन्छ। उहाँ सधैँ अनासक्त रहने भएकोले उहाँका कामना वासना लगायतका विकार छँदै छैन। उहाँमा विकार छैन। तथा उहाँ निराकार हुनुहुन्छ। यसै गरी उहाँ सबै धर्मभन्दा पनि पूर्ण रूपमा अलग पूर्ण हुनुहुन्छ। तथा उहाँलाई मनका माध्यमद्वारा पनि जान्न सकिँदैन, किनकि उहाँ मन र बुद्धिको क्षमता भन्दा पनि धेरै टाढा हुनुहुन्छ।
यसी प्रकारका परब्रह्मका विषयमा स्पष्ट पार्ने सिलसिलामा भगवान शिव भन्नुहुन्छ, त्यही मेरो वास्तविक स्वरूप हो राम, जसका विषयमा कसैले पनि जान्न सक्दैनन्। यसैले हे श्री राम, म तिमीलाई परमात्माका सम्बन्धमा यथार्थ स्वरूपमा अब बताउनेछु। त सबैको शरीरभित्र म आत्मा रूपी भएर बसे तापनि त्यो परमात्मा म कहाँ छु त शरीरभित्र भए तापनि म कुन ठाउँमा छु भनेर शिवले फेरि भन्दा, नाहम सर्वे इन्द्रियाणां ग्राहं सर्वेषां ग्राहकोऽहम् ज्ञातां सर्वलोकस्य मम ज्ञाता न ए विद्यते। हे प्रभु, अर्थ यसै गरी कुनै पनि इन्द्रियले मलाई ग्रहण गर्न या समाउन सक्दैन, नसक्ने भए तापनि म सबैलाई ग्रहण गर्ने, त्यो इन्द्रियहरूलाई हेर्ने शक्ति, सुन्ने शक्ति दिने हुँ। व्याख्या परमात्मामा मात्र चैतन्य शक्ति र ज्ञान स्वरूप हुन्छ। यसैले उहाँ सबै किसिमका ज्ञानको आदि कारण हुनुहुन्छ। यी सबै इन्द्रियहरूले उहाँकै ज्ञान शक्ति प्राप्त गरेर आफ्नो कार्य गरिरहेको हुन्छ। अन्यथा यी जड प्रकृतिबाट उत्पन्न भएकोले यिनमा ज्ञान हुँदैन। जड कसलाई भन्छन्? जो बोल्दैन। त आज पृथ्वी बोलेको थाहा छैन, तर नबोले पनि बोल्नेले भन्दा धेरै उपकार गरेको छ। एक गेडा रोपे 1000 गेडा पर्छ। अब त्यो भन्दा भएकोले यिनका ज्ञान नहुने भएकोले यिनीका माध्यमद्वारा मलाई जान्न सकिँदैन। म मात्र सबै लोकको ज्ञाता हुँ तथा अन्य कसैले मलाई जान्न सक्दैन। यसैले भगवान श्री शिव भन्नुहुन्छ, म त्यो परमेश्वर हुँ, देव हुँ, गुरुको पनि म महागुरु हुँ, वेदको पनि म वेदाङ्ग पाराङ्ग हुँ। दूरो सर्वविकारणं परिमाणाधिकस्य च यतो बातो निर्वर्तते अप्राप्य ए मनसा आनन्दो ब्रह्मं ज्ञात्मं नम ए विध्यति एकुति चिन्तन। प्रभु, अर्थात् यसै गरी म सबै किसिमका विकारदेखि टाढा छु, राम्रो नराम्रोदेखि म टाढा छु। म बाल्य अवस्था, यौवन अवस्था लगायतका परिपूर्ण रूपी विकार छैनन्। म बालक हुनु पर्दैन, बुढ्यौली र जवान पनि हुनु पर्दैन। यो तीनै अवस्थाबाट पनि म टाढा छु। जहाँ मन र वचन पुग्न सक्दैनन् त्यस प्रकारको आनन्द स्वरूप म परब्रह्मलाई प्राप्त गरिसकेपछि प्राणी पूर्ण रूपमा निश्चिन्त हुन्छन् तथा उनले कहीँ पनि भयभीत हुनु पर्दैन। जसले म लुकेको ठाउँ पत्ता लगाउँछन्, मन, बुद्धि, चित्त, अहङ्कार, शरीर र सोच्ने शक्तिबाट पनि म टाढा छु। त्यस कारणले म बसेको र मेरो भक्तहरूले मलाई नै देख्छन्, जसले त्यो हेर्ने आँखा छ। परमात्मा शुद्ध चैतन्य तत्त्व हुनुभएकोले उहाँमा कुनै विकार हुँदैन। यसले उहाँमा बाल्य अवस्था, यौवन अवस्था, वृद्ध अवस्था पनि हुँदैन, मृत्यु लगायतका विकारले पनि छुँदैन। उहाँका विषयमा जान्नका माध्यमद्वारा वर्णन गर्न पनि सकिँदैन, मनद्वारा चिन्तन गर्न पनि असम्भव छ। यसैले अज्ञानीहरूले कहिल्यै पनि उहाँलाई जान्न सक्दैनन्। यस प्रकारको मेरो स्वरूपका विषयमा मैले मात्र जान्दछु। भगवान शिव भन्नु, यस्तु सर्वाणि भूतानि मयि व्यक्ति ए प्रपश्यति मांसम सर्वेषु भूतेषु ततो न विदुभुक्तसे। व्याख्या गर्ने सिलसिलामा भन्नुहुन्छ, अर्थ यसैले सबै प्राणीलाई ममा र मलाई सबै प्राणीमा देख्छ, त्यो निन्दा रहित हुन्छ। के भन्छ त भगवान भन्दा, अर्थ जो परब्रह्म परमात्मामा ममा आउँछ त्यसले त के भन्छ र भन्दा, सबै प्राणी ममा भएको देख्छ, यानि कि मेरो शरीरमा देख्छ र म नै सबै प्राणीको आत्माभित्र देख्छ। त्यसैले मानिसले एक मानिसलाई मात्र उद्धार गरेर मानव कहिले पनि बन्दैन। यो हाम्रो भनाइ। एक मानवले त उसले दुःख सुख त आफ्नो जुनी पाप धर्म अनुसार भोगिरहेछ। अघिल्लो जुनीमा जे कमाए त्यही भोगिरहेछ। यो कुरा पक्का छ। 95% अघिल्लो जुनीमा जे कमाए त्यही भोगिरहेछ। त भोग्नुको अर्थ यो होइन कि सुख पाउनुको अर्थ धन दौलत कमाएर उपद्रो गरेर हिँड्नु। दुःख पाउनुको अर्थ फकिर बनेर भगवानको नाम जप्नु। दुःख र सुख विज्ञानले यसरी छुट्याएको छ।
हामी यसलाई मान्दैन हो। जो वैराग्यको धनी छ, जो सबै भएर पनि केही पनि छैन जस्तो छ, जो सब के पनि नभएर पनि सबै भएको जस्तो छ, त्यो जतिको खुसीको छ। त्यस कारणले भगवान पनि त्यही भन्नुहुन्छ, त निन्दाको कारण हो यस ज्ञानका बसमा, यही अज्ञानका बसमा परेका हामीले अरूलाई आफूभन्दा अलग सम्झाउँछौँ हो। हेर्नुहोस् त, हामी अहिले 5, 7, 10 जना 15 जना यहाँ छौँ, त्यति मध्येमा हामीले अलग अलग नै देखेको छौँ। तर मेरो हेर्ने, हाम्रो चाहिँ हेर्ने दृष्टि त्यस्तो हुँदैन। यसैले त भन्छौँ खलिदम ब्रह्म, यो जहाँ पनि जुन जीवमा पनि ब्रह्म छ। ढुङ्गामा छ, रुखमा छ, पत्थरमा शिलादित छ, व्यापक। त्यसैले भन्छौँ खलिदम ब्रह्म अहम ब्रह्मास्मि, म पनि ब्रह्मको सन्तान। कण कणेते ब्रह्म, जीव जीवेते धारियते। अलग अलग जीवमा तपाईँहरूसँग पनि ब्रह्म छ, तर त्यो जीवले अर्को जीवलाई हेर्ने दृष्टि चाहिँ आहार र विहार अनुसार छ, मन र बुद्धि चित्त र अहङ्कार अनुसार। हामीले रिस उठेको छ अहङ्कार रूपले हेऱ्यौँ, खुस उठेको छ राम रूपले हेऱ्यौँ। त्यसैले भनिन्छ यो शरीर राम बनाउने कि रावण बनाउने, ब्रह्मज्ञानीको आवश्यक पर्छ। त्यसै कारणले संसारको माया रूपी खम्बालाई छेदन गर्न, ब्रह्मा रूपी त संसारको यो माया रूपी खम्बाको केराको खम्बालाई छेदन गर्न ब्रह्मज्ञान रूपी तरवारको आवश्यक पर्छ। ब्रह्मज्ञान रूपी तरवारको आवश्यक पर्छ, नत्र त्यो केरा जहिले पनि जोल गरिरहन्छौँ, पर्सिनी फल्छ, खाइरहेछौँ, हामी त्यो केराकै स्वादमा छौँ। छोरा नाति पलाती श्रीमती, हामीले माया गर्न पशु पन्छीबाट सिक्नुपर्छ। वर्षमा एकचोटि भोग गर्ने, वर्षमा एकचोटि गुण बनाउने, अनि 6 महिना आफ्नो भनेर पाल्ने, अनि आफै ठुङ्गेर लखट्ने। पशु पन्छीबाट सिक्दा हामीले त जन्मेर पेटभित्रदेखिको डक्टरलाई चेक गरेर आएदेखिको माया नमरेसम्म, 16मा नगएसम्म मायाकै माया। अब फेरि शान्ति कहाँ खोज्छौँ? यस कारण त्यही उल्टो गरिएको छ, चाहिएको भन्दा बढी गरेको छ। कुरा यहीँ हो भन्दै भगवान फेरि भन्नुहुन्छ, यत्र सर्वाणि भूतानि आत्मैवाभूद्रिजनान् को मोहस्तत्रुं कशोको एक तद्वन्न म पश्यत। अर्थात् जसले सबै जीवलाई आत्मस्वरूप देख्छ, त्यो सबैतिर एउटै स्वरूप देख्नेका लागि केही पनि शोक र मोहको उत्पन्नै छैन। के कोही मरेर हामीलाई के को शोक, र कोही फेरि जन्मेर के को हर्ष? त्यस कारणले वैराग्यको धनीहरूले यस्तो सोच्छ, किन यो सहस्र ब्रह्मको सृष्टि हो, चराचर ब्रह्म, प्रत्येक प्राणीको जीवभित्र ब्रह्म छ। फेरि पनि भन्छु, संसर्गमा भन्नुहोला, यो एक दिनमा 24 सेकेन्ड भित्र जन्मेर आफ्नो सन्तान हुर्काएर बेवर्तमान या शरीर उनीहरूको चाहिँ सन्तानको चाहिँ फेरि बढाएर 24 सेकेन्ड भित्र मर्ने जीवदेखि लिएर 10,000 वर्ष 50औं वर्षसम्म बाँच्ने जीवहरू छन् यो पृथ्वीमा। 24 सेकेन्डदेखि 50,000 वर्षसम्म बाँच्ने जीवहरू छन्। सुरमुनादेखि भुसुनासम्म कल्पवृक्ष हेर्नुहोस् कति भयो, 1000 वर्ष बाँच्छ। अब हेर्नुहोस् 24 सेकेन्ड कुन जीव बाँच्दो रहेछ। त्यस कारणले विज्ञानले के खोज्यो, आफै धनी हुने खोज्यो। त ज्ञानले के खोज्नुपर्छ, यो शरीरभित्र के छ खोज्नुपर्छ। त खोजेर थाहा पायो शरीरभित्र यही वस्तु रहेछ, यो मन होइन, बुद्धि होइन, इन्द्रिय होइन, यो के अरे चित्त होइन, अहङ्कार होइन, यो इन्द्रियहरू कुनै पनि होइन रहेछ। वास्तवमा यो सबै सुचारू गर्ने को रहेछ भनेर त्यसलाई बुझेपछि अब त्यो कहाँबाट आयो? यो सबै बुझेपछि आत्मबोध भयो, किताबी बोध होइन हो। किताबी बोध त यसले जता तता ढल्काउँछ, त्यो त राम्रो यो शिवको महिमै बताएको छ र शरीरबारे बताएको छ, शरीरभित्र यो छ भनेर। त अरूले त अरू प्रसङ्ग बताउँछ, तर ज्ञानीहरूले तपस्याद्वारा मभित्र के छ भनेर आफूमा परिवर्तन नभइकन किताबीको परिवर्तनको कारणले गर्दाखेरि त अथेरै बोल्न जानिँदैन। क्लियर बोलेर के गर्ने?
मास्टरहरू पनि त अनेक किसिमका छन् नि। एउटै स्कुलमा 20वटा मास्टर छन्, तर त्यो 20वटै मास्टरको मास्टर पनि एउटा अर्को हेड मास्टर छन्। कुरा यस्तो हुन्छ। किताब पढेर मास्टर भएकोहरूलाई ज्ञान मार्गमा गनिँदैन होइन, तप मार्गको चाहिन्छ, तपस्यामा। त्यसैले भन्नुहुन्छ भगवान्, मनुष्यले अलग अलग शरीर देखेका कारणले तिनीहरूलाई अलग अलग सम्झना भएको हो। त्यसैले शरीरको मृत्यु हुँदा उसले शोक गर्दछ तथा त्यसप्रति मोहभाव राख्दछ। तर जसले हजार अलिकति भयो भाइ, पानी पर्न आयो है। मोह देखाउँछ। तर जसले सबै प्राणीलाई आत्मस्वरूप अर्थात् सबैमा एउटै आत्मा रहेको सम्झन्छ। हो नि, तपाईँ र ममा भएको आत्मा उयो, ऊ बुढो पनि छैन, तरुण पनि छैन। तर बुढो र तरुण त के हो त भन्दा सानो र ठुलो, कालो र होचो, गोरो र बाङ्गो को हो त भन्नुहुन्छ भन्दाखेरि त्यो कर्मअनुसार कोही अपाङ्ग हुने, कोही कुप्रो हुने, कोही लङ्गडो हुने। अघिल्लो दिनमा के गर्यो, अर्काको चोर थियो, यो दिनमा आँखा फुटाएर पठाइन्छ। अघिल्लो दिनमा के गर्थ्यो, उसले चाहिँ अरूलाई लुकाएर खान्थ्यो, अहिले यो दिनमा हात बाङ्गो बनाएर पठाइन्छ। यो यथार्थ हो। फेरि भन्न बाबा, एक मानव भएर अर्को मानवलाई जो चाहिँ पीडित छ त्यसलाई गर्ने। पीडित त आफ्नो भाग्यको खेलै हो। घर तिम्रो छैटिले हेर कि तिमीलाई जति मागेर जति दिँदा पनि पुगेको छैन नि। आखिर मागेर बिहानदेखि बेलासम्म 500 माग्थ्यो भने तिमीले 500 खान्छौ र? 100 खाइ 400 लाउँथ्यो। त्यो 400 त बङ्गाला घर बनाइसक्यो, तर तिम्रो माग्ने पेसा चाहिँ किन छोडेन? अर्थ के हो त भन्दा तेरो कर्म र धर्मले यो ठगेको थिइस्। अब त्यो ठगेको कारण तैँले संसारलाई जतिजनालाई ठगेको थिइस् त्यतिजनासँग भिख मागेर खानु। त्यो भिख माग्ने बाध्यता चाहिँ तेरो हात खुट्टा चल्दैन, यहाँका फुट्दैन। त्यसलाई पेसा बना। पेसा जागिरदारको जागिर आफ्नो पेसा पढे अनुसारको पेसा, खलासीको ड्राइभरको आफ्नो पेसा, भाइ बहिनीको भरोटे पेसा, नेताको के पेसा, जनताको दिमाग घुमाउने पेसा, नेताको तलब पनि धेरै, माग्नेको के पेसा? घर बना, गाडी चढा, जेसी गर, माग्नेको पेसा के माग्ने? तर कारण माग्नुको कारण चाहिँ के, दैवले दिएको अघिल्लो दिनको पाप र धर्मको भोग पनि यो दिनमा भोग्दैछन्, अझ पनि माग्न सक्दैन। त भन्दा उनीहरूलाई एउटा जागिरी पेसा भएको भन्दा अघिल्लो जुनीको कारणले ए भगवान् म यो अहिले भए अर्को जुनीमा म यस्तो नहुँ भन्ने ग्लानी कहिले भए? जहिलेसम्म पाप र धर्मको ग्लानी हुँदैन यो शरीर बेकार, धिकार, नकार छ। कसैले म भन्नु पर्दैन, जस्तैको सेतोको शरीर र जस्तै ब्युटिफुल भएको शरीरभित्र पनि भित्र दिशा पिछा नै बोकेर हिँड्छ। मलमूत्र नै छ, बाहिर टल्काएर केही हुने वालै छैन भन्छ। ज्ञानै सुन्न भनेर कान बनिए, पाला भिरे के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादको खातिर। कति हिँडेछौ स्वादमा, के स्वाद थाहा छ? बिहान खाएको बेलुका थाहा छ, भोलि नौलो स्वाद फेरि रचिसक्यो। अब कौनको स्वाद काट्छ, अरूको स्वाद काट्छ। त्यस कारणले अज्ञानाहि बसो मूल कारण त जहिलेसम्म भित्रको मैला नाश गर्ने ज्ञानको कुराहरूले बारम्बार रगटिएर सपनामा देखिँदैन, ज्ञान झल्केको देखिँदैन, त्यसलेसम्म मनको मैला नाश भए कहिले दुनियाँवादै छैन। किन भन्दा 24 घन्टामा हामी भात के अरे खाना खाएनौँ भने 2 चोटि भोक लाग्छ। ज्ञान चाहिँ हामीले 24 घन्टामा आधा घन्टा सुनेपछि सबैले पुग्ने हुने। यदि दियो भने दिनका दिन किन स्कुल जानु पर्छ? 10 बजेदेखि 4 बजीसम्म 1 वर्षमा एकचोटि परीक्षा दिन्छ, फेरि पास भएन, त्यतिखेर थाहा हुन्छ। भने मतलब ज्ञान भन्ने कुरो त कस्तो भयो त भन्नुहुन्छ भन्दाखेरि पानीभन्दा पातलो वस्तु पैसा पनि नपर्ने भएको कारणले त्यसलाई लगानी जहाँ परिँदैन नि, मानवले दानव रूपले त्यसलाई वास्तै गर्नु छ। जहाँ लगानी पर्थ्यो अहिले यो ट्याब्लेटलाई 10 रुपियाँ परेको छ भए सिरानमा हुन्छ। तर यही जडीबुटीलाई अहिले उचालेर घोटेर चाहिँ तेरो गानो जान्छ भने उठेर खाऊ, यसले घोट्दो रहेछ भन्छ। त्यो के त अज्ञान होइन? त्यसकारण अज्ञानमै बसेको छ सबै मूल कारण मानिसको। जन्म, मृत्यु, घमण्ड, मित्र, दोष, दुश्मन, कमाउने, गुमाउने, ठेस लाग्ने, हाँस्ने, रुनी सबै अज्ञान। त्यसकारण भगवान् भन्नुहुन्छ एवं सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते तोवग्राह्य बुद्ध्याहं सूक्ष्म ए सूक्ष्मदर्शिभि। मलाई बाहिरी आँखाले, मनको आँखाले देख्न सक्दैनन्,
यो सबै जीवमा गोपनीय स्वरूप रहेको आत्मालाई सबैले देख्न नसक्ने भए तापनि यो सबैमा रहेको छ तथा यसलाई सूक्ष्म बुद्धि सम्पन्न भएको पुरुषले मात्र देख्न सक्दछ। मैले फेरि भने भगवान्लाई त शिवलाई त सोधिसके रामले, आखिर आत्माभित्र बस्छ भने यो शरीरभित्र बस्छ भने त्यो आत्मा कहाँनिर बस्छ राम शिव, त्यो पनि मलाई बताउनु पर्यो। आखिर मरेर जान्छ भन्छन्, कहाँ जान्छ र कुन ठाउँमा बस्छ त्यो जाने ठाउँ, फेरि त्यो गएर आउँछ भने बास बसेको गर्भमा बस्छ त भन्नुभयो, तर त्यो कसरी आएर किन बस्छ? रामले सोधेको प्रश्न यो, र त्यो उत्तर प्रत्येक शिवले उत्तर दिँदै जानुभयो। भन्दा यो आत्मा ज्यादै सूक्ष्म भएकोले यसलाई सामान्य व्यक्तिले आफ्ना स्थूल आँखाले हेर्न सक्दैनन्। स्थूल हाम्रो बाहिर देखिने आँखा स्थूल, यानि कि देखिनेलाई स्थूल भनिन्छ। सूक्ष्म भन्नाले नदेखिनेलाई भनिन्छ। जस्तै पानी पनि सूक्ष्म भन्न मिल्छ, यसलाई सुन्तला पनि सूक्ष्म भन्न मिल्छ। सुन्तला हेर्न सुन्तला छ, तर त्यसको स्वाद त्यो केसराभित्र छ। त्यस कारणले त्यसको गुणहरू अनादि विद्याया युक्तस्ताय पेको अवहव्यम अव्याकृत ब्रह्मरूपो जगत्कर्ताय महेश्वर। हे राम, म एकमात्र अनादि अविद्या सम्पन्न अविनाशी गोपनीय परब्रह्म जगतको सृष्टिकर्ता ब्रह्म पनि हुँ। यो जतिखेर सृष्टि गर्छन् त्यतिखेर ब्रह्मलाई मैले नै सल्लाह गरेर, हे ब्रह्म अब सृष्टि गर, म आदेश दिन्छु, के भन्नुहुन्छ शिव? व्याख्या गर्ने सिलसिलामा भगवान श्री शिव आज्ञा गर्नुहुन्छ, मै अविद्या रूपी छु। अविद्या यानि कि अविद्याको अर्थ विद्या नभएको, विद्या रूपी त विद्यापूर्ण भयो। अविद्या भनेको जड पृथ्वी, यो बोल्दैन तर उपज भए बढी गर्छ। मान्छे मर्छ जान्छ, माटो हुन्छ। तथा अविनाशी परमात्मा हुँ, म नै परमात्मा हुँ, जसले आफ्नै माया शक्तिद्वारा सृष्टिको समग्र रचना गर्दछु। ज्ञान मात्रम यथादृश्ये मृत स्वप्नम जगत्त्रयम् तद्रतिमयम जगति सर्वम दृश्यते अस्ति विलीयते। जो जसरी अविद्याको साक्षी भूत ज्ञानका आधारमा स्वप्नमा तीनवटा लोकको कल्पना गरिन्छ, त्यसै गरी यो जगत ममा उत्पन्न आधारित र विलय पनि भएको देखिन्छ। जसरी स्वप्नमा देखेको कुराहरू हामी बिउजिँदा देख्दैनौँ, त्यस्तै यो जगत तिमीहरूले अहिले देखिरहेको छौ त भोलि नहुन सक्छ। यो लय र विलय गर्ने मै हुँ। के 2072 साल वैशाख 12 गते भूकम्प जानुभन्दा अगाडि या जानु समय 12 गतेको दिन 10 बजेसम्म अब यो जाँदैछ भने कसले र कसैले पनि भने। तर लय र प्रलय म पलमै गर्न सक्छु भनेको अर्थ के त्यो हो कि मैले यसको जानकारी चाहिँ कि आउनु पऱ्यो भने बाजा बजाएर आउँदैन भन्न खोजेँ, कि कसैलाई सूचना नदिकन आउँछु। त ज्ञानीहरूलाई चाहिँ सूचना हुन्छ कि म अब आएँ। अब चाहिँ नसुन्नेलाई त के आयो के आयो, नभए नि बुझ्ने र अलिकति ज्ञान, अलिकति थोरै भयो नि ज्ञान हुनेलाई त आवाज त आएको थियो नि भूकम्प आउनुभन्दा, यस्तो आवाज आएन। त्यो जब आवाज र यो पृथ्वी त भूमरी पऱ्यो, अब अकाट्य के हुन्छ यहाँ भन्न भगवान्को नाम जप्न थाल्नु, यो नै कुलको रक्षा। हामी के यसरी भन्छौँ? हरि ओम नमः शिवाय। ज्ञान मात्र यथादृश्य अर्थ नाना विद्या समायुक्तम जीवर्तिवेनुम एवं वसाम्यहम् पंचकर्मेन्द्रियाणां वे पंचज्ञानेन्द्रियाणि च मनोबुद्धि अहंकारो चित्त चेति चतुष्टयम् वायव पंचमिलितं यान्ति लिंग शरीरकम्। के भएर शरीर बन्यो भन्न थाल्नु भगवान। तत्र विद्यासयामा समायुक्तं चैतन्य प्रतिबिम्बतं व्यावहारिकम् ये जीवन्तु क्षेत्रज्ञ पुरुषो एव च। हे राम, अनेकौं किसिमका अविद्याको आश्रय लिएर जीवका स्वरूप पनि मैमा बसेको छु र 5वटा कर्म इन्द्रियहरू, 5वटा ज्ञान इन्द्रियहरू र मन बुद्धि अहंकार चित्त 5वटा प्राण समायुक्त भएर लिङ्ग शरीर बन्दछ। त्यही लिङ्ग शरीर भनेको स्वयं सिंह शरीर,
लिङ्ग शरीर बन्दछ यो चैतन्यको छाया पर्दछ यसैलाई व्यावहारिक रूपमा जीव क्षेत्रज्ञ पुरुष भन्दछन्। क्षेत्रज्ञको अर्थ के? हातले उठाउन सक्छ भने खुट्टाले हिँड्न सक्छ। खुट्टाले हिँड्ने क्षेत्रज्ञको काम जिम्मा लिएको छ। हातले खाने र पुर्याउने र दिने क्षेत्रज्ञको काम लिएको छ। क्षेत्रज्ञ कानले सुन्ने क्षेत्रको काम लिएको छ। आँखाले हेर्ने क्षेत्रको काम लिएको छ। क्षेत्रज्ञ मुखले गरेको काम नाकले गर्न सक्दैन, नाकले गरेको काम मुखले गर्न सक्दैन। लिङ्गले गरेको काम गुदाले गर्न सक्दैन, गुदाले गरेको काम लिङ्गले गर्न सक्दैन। पेटमा राख्ने वस्तु हाम्रो दिमागमा राख्न सकिँदैन, दिमागमा राख्ने कुरो पेटमा राख्न सकिँदैन। त्यस कारणले क्षेत्रज्ञको नाम दिएर पुरुष बनाएको मैले हो राम, भगवान शिव भन्नु। यसैले व्याख्या भगवान श्री शिव भन्नुहुन्छ। पहिले भगवान श्री शिवले आफ्नो परब्रह्म परमात्माको वर्णन गर्नुभयो। अब मर्यादा पुरुषोत्तम श्रीरामका प्रश्नको जवाब दिने सिलसिलामा भन्नुहुन्छ, यो जीव के हो राम? यसै पनि यो जीव परमात्माको प्रतिबिम्ब हो, उसैका प्रतिमूर्ति वा छाया हो राम। तर यो उहाँभन्दा अलिकति अलग किसिमको छ र जब प्रकृतिसँग परमात्माका चैतन्य शक्तिको समायोजित हुन्छ त्यसै गरी सृष्टिको रचना कार्य आरम्भ हुन्छ राम। यही संयोगका प्रभावले सृष्टिको असङ्ख्यापन उत्पन्न हुन्छ। 84 लाख प्राणी हुन्छ। यसै गरी शरीरका यो चेतन स्वरूप आत्माको प्रकृतिसँग समायोजित भएपछि चित्तको रचना हुन्छ राम। यसै गरी सृष्टिका जुन महान छ त्यो शरीरमा चित्त हो। त्यस कारणले सृष्टिको महान यो कल्पना गर्ने चित्त हो। यो चित्त उत्पन्न भएपछि यो चेतन शक्तिबाट अहङ्कार उत्पन्न हुन्छ राम। यही अहङ्कारका प्रभावले उसले आफूलाई परमात्मा भन्दा अलग या भिन्न भएको देख्छ राम। भिन्न अस्तित्व यानी कि भिन्न तत्व सम्झँदै परमात्मालाई बिर्सन्छ। यही उसको जीव स्वरूप हो। यसैले अहङ्कारका प्रभावले उसमा वासना उत्पन्न हुन्छ, जसका प्रभावले ऊ एकाग्रतापूर्वक कर्महरूमा लाग्दछ। उसले चिन्तन मनन गर्न थाल्छ, यही उसको मन हो। तथा उचित वा अनुचित के निर्णय गर्ने या गर्न लगाउने उसको त्यो चाहिँ बुद्धि हो, विकास हुन्छ। जस प्रकार मन बुद्धि चित्त अहङ्कार समायोजित रूप चतुष्ट ये 4 व्यायाम भएको बन्दछ, यही जीवको यथार्थ स्वरूप हो। यथार्थ स्वरूप हो राम। यही 4वटै अविद्यारूपी माया अर्थात् प्रकृतिबाट बन्दछ, जसमा आत्मा मात्र परमात्माको स्वरूप हो राम, जुन यिनीहरूमा बसेर यिनीहरूका क्रियाको कारण बन्दछ। अन्यथा ती जड भएकोले तिनीहरूबाट कुनै क्रिया एक्लै हुन सक्दैन। अगर धरतीमा हामीले लिएर बीज नछोडिदिने हो भने केही फल्दैन। अगर बीज मात्र लिएर हत्केलामा राख्ने हो भने पनि त्यो बीज उम्रिँदैन। त भन्दा त्यो बीजलाई धरतीको सहयोग चाहियो, यानी कारण। त्यसपछि यी भौतिक पदार्थको ज्ञानमा लागेर 5वटा ज्ञानेन्द्रिय अर्थात् कान, छाला, आँखा, चिब्रो, नाक उत्पन्न हुन्छ राम। तथा 5वटा कर्मी इन्द्रिय अर्थात् वचन, हाते, गोडा, मलद्वारा लिङ्ग वा योनि उत्पन्न हुन्छ राम। यो 5वटा प्राण समायोजित भएपछि सबैभन्दा पहिले जीवको लिङ्ग शरीर यथार्थ सूक्ष्म शरीर सानो बन्दछ। यसमा चैतन्य छाया परेपछि यी सबैले आफ्नो आफ्नो काम गर्दछन्। पुरुषको यानी कि शक्तिको चैतन्य छाया परेपछि जड प्रकृतिले काम गर्ने हो, या बीज लिएर गएर राखेको गर्दछ राम। यसैलाई जीवको स्वरूप भन्दछन्। यसमा त्यो शरीर क्षेत्र हो। यसमा बसेर त्यो क्षेत्रज्ञ अर्थात् जीवको कर्म गर्दछ। यही क्षेत्रज्ञलाई नै पुरुष भन्दछन्। यसका विषयमा श्रीमद् भागवतमा पनि बताइएको छ। भन्दै स एवं जगतं भोक्तं नाधयो पुण्य पापयो इमामुत्रं गतिस्तस्यां जाग्रत स्वप्नोति भोक्तता हरि। अर्थ यही जीवले अनादि कालदेखि पाप र पुण्यद्वारा बनेको स्तम्भ र जङ्गम लगायतका शरीरमा बसेर शुभ अशुभ कर्मको फल भोगिरहेको छ। स्तम्भ र जङ्गम अण्डज र यी जीव बीजबाट निस्किनेहरूले बारम्बार भोगिरहेछन्।
हाम्रो अगाडि पशु बन्धनमा छ। कहिलेकाहीँ घाँस हालिदिनुहोस् त हाम्रो मुखपट्टि हेर्छ त्यो पशु, अनि आफैले सोध्नुहोस् त हामीले त्यसलाई बन्धनमा बाँध्नुको कारण के र हामी फ्री हुनुको कारण के? र थाहा छ त्यसलाई बन्धनमा हामीले बाँधेनौँ भने त्यसले बिगार गर्छ, त्यस कारणले बाँधेका छौँ। हामी फेरि बन्धनमा नभए पनि धेरै बिगार गर्छौँ कि मनुष्य चोला भनेपछि कसैले बाँध्न नसके। बाँधेको चाहिँ के छ भन्दा दैविक शक्ति उही मायाले नै बाँधेको छ। हरिओम। जीवका विषयमा स्पष्ट पार्ने सिलसिलामा भगवान श्री शिव भन्नुहुन्छ, यो जीव नै परमात्मालाई बिर्सिएर मनद्वारा अति प्रेमित हुँदै भोग आदिद्वारा भोगवादी बन्दछ, जसका प्रभावले गर्दा उसले संसारमा पाप र पुण्य गर्दछ तथा ती कर्महरूको फल भोग्नका लागि परमात्माको नियमअनुसार स्तम्भर जङ्गम लगायतका योनिमा जन्म लिनु पर्दछ, जहाँ त्यसको आफ्ना कर्महरूको फल भोग्नै पर्छ। यो सिलसिलामा अनादिकालदेखि चलिरहेको छ। मुक्ति प्राप्त नभएसम्म चलि नै रहनेछ राम। यही जीव मृत्यु भएपछि परलोकमा जान्छ र पुनर्जन्म नभएसम्म त्यही बस्दछ। यसैलाई आफ्नो मनको भाव अनुसार जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्थाको अनुभव हुन्छ। आत्मालाई यसको अनुभव हुँदैन। यस शरीरलाई जाग्रत स्वप्न सुषुप्तिको अवस्थामा मस्त निदाई मैले सपनामा यो देखेँ, मलाई आज निन्द्रा लाग्न असिलो भयो, मलाई आज चाहिँ जाग्रत अवस्थामा मित्रहरूसँग यति मित्र बनाएँ र यति दुश्मन भए भन्ने सोच्ने, गर्ने, गराउने, भोग्ने, भोगाउने, राम्रो नराम्रो सबै लिने दिने यो शरीर हो। तर आत्मा त त्यसबाट अलग छ। यथा दर्पणा कालिम्ना कालिम्ना मलिनम दृश्यते मुखम तद्रन्त कर्णौ दृगोर्शोद्रात्मानम ए दृश्यते हरि। जसरी मैलो भएको ऐनामा अनुहार स्पष्ट रूपमा देख्न सक्दैनन्, त्यसै गरी अन्तःकरणका दोषहरूद्वारा आत्मा मलिन भएको देखिन्छ। आत्मा दोष र निर्मल, जसले चाहिँ आत्माको विषयमा बुझ्नुभन्दा अगाडि यो आत्मा रज नारी हो, बीज पुरुष हो। यो शरीरमा रजको भाग आदि, पुरुषको भाग हाम्रो शरीरमा भनिने हो भने त बीजको भाग बढी अनि पुरुष बन्यो। रजको भाग बढी भएको भए नारी बन्थ्यो। अब रज र बीज बराबर भएको भए तेस्रो लिङ्ग, स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसक लिङ्ग, यानि कि हामी नर पनि होइन, नारी पनि होइन, बीजको बन्छौँ भन्दा सृष्टि गर्नेले त्यसलाई यति नै यो कर्म अघिल्लो दिन भोगेको ए भन्ने बनाउने को खोजी त्यहाँ हो। त्यस कारणले स्त्रीलिङ्ग र पुलिङ्ग पनि थाहा यति छैन भने त्यो आत्मा बारेको कुरा गर्नु बेकार छ। जो रुद्र शिवको यथार्थ स्वरूपको वर्णन थाहा छैन, रुद्रको एउटा रुद्राक्षको वर्णन गर्नु त्यसको लागि बेकार छ। जसको गलामा रुद्राक्षको मालै छैन, के को शिवको नाम लिनु, बोल्दा पाप लाग्छ। सनातनी हुन् शिवशक्ति हो। त्यस कारणले शिवै र शक्ति नै, शिव भन्नुहुन्छ आफै, शक्ति बिना म सब हो। त्यसैले जीवमा भएको यो कर्तापन र भोक्तापनको उद्गम स्थल अन्तस्करण हो। यसले अन्तस्करणबाट प्रभावित भएर आफ्नो स्वार्थ स्फूर्तिका लागि शुभ र अशुभ कर्म गर्दछ तथा तिनीहरूको फल पनि भोग्दछ। यी सबैमा आत्मा अनासक्त रहने भए तापनि अज्ञानी मनुष्यले यो सबै आत्माकै कारणले भएको सम्झन्छ। यस कारणले जो व्यक्ति ज्ञानी छ उसले आत्माले मागेर खायो भन्दै भन्दैन। जो अज्ञानी छ त्यसले आत्माले माग्यो, आज मेरो आत्मा रुवायो, आज आत्मैदेखि मलाई खुसी भयो भन्छ त्यसले। जो अज्ञानी छ त ज्ञानीले त निर्ममो निरङ्कार आत्मालाई बारम्बार भजन गर्छ, बारम्बार आत्माको शरणमा पर्छ। तर उसले के खान्छ, के लान्छ, के ल्याउँछ, के लिन्छ भन्ने कुरो जब बुझिसकेपछि आत्मालाई त आमै शरीर पो बढेको त मेरो कहाँ आत्मा बढेको छ, यो विचार गर्नु। आत्मा उत्रै छ, उस जसको शरीरमा पनि उत्रै छ, सुरुमुनेदेखि भुसुनासम्म। त्यसैले आत्माले मागेर खायो, आत्मा रुवायो, आत्मा मेरो खुसी भयो भन्नु यो बेकारको कुरा छ।
त्यो दोषी अन्तस्करण हो तथा आत्मा सधैँ अनासक्त र पवित्र रहन्छ। त्यसलाई कुनै पनि हामीले दिएको भोगहरू चढ्दैन। जस्तै ढुङ्गालाई देखाएर बलि चढाउनु र आफ्नो घरमा ल्याएर सुकुटी बनाएर झुन्याएर ढुङ्गाको नाम राखेर आफूले खानु भने जस्तो होइन। त्यो ढुङ्गाले खाएको छैन नि, रगत लाग्यो भने सुकेर गएको झिङ्ग भनिक्या खाने त मानिस हो होइन। त्यसै कारणले जो आत्मा र परमात्माको बोध नभइकन परस्य पराध्यास स्याति स्यानन्तो करणात्मने मनो एक भावाभिमानेनम ए परमात्मा दुःख भागी। अर्थ यो आत्मा र अन्तस्करण दुवै एकै हुन् भन्ने भ्रमपूर्वक कल्पनाका कारणले र एउटै सम्झेर प्रकृतिका कारणले आत्मा पनि दुखी भएको अनुभूति हुन्छ। अब आत्मा पनि त्यो शरीर सबै शिथिलै भइसकेपछि आत्मा नि मेरो दुखीमय भनेको अनुभूति बाध्यताले बनाइदिन्छ। त्यस्तै मरुभूमौ ये जलस्तेनो मध्याह्न कर्म मेरिचका विक्षन्ते मूढचित्तस्य न हाद्रस्तापकारका। त कस्तो भइरहेको कारणले हो भन्दा जसरी 12 बजेको समयमा मरुभूमिको बालुवामा परेको सूर्यको किरण देख्दा जल भएको अनुभूति हुन्छ, जुन अज्ञान मात्र हो, किनकि त्यो जल नभएर तापदायक एक सूर्यको किरण हो। त्यसकारण यो शरीर हाम्रो हो भन्दा भन्दै होइन, संसार परिवारले घेरा गरेर रक्षा गरेर राखेको शरीरलाई हेर्दा हेर्दै आँखा चिम्लाएर लिएर जान्छ। भन्दा मरुभूमिको जल जस्तै त्यहाँ पानी छ भनेर अज्ञानता हुनु, यो शरीर मेरो आफ्नो भन्नु, आत्मालाई आफ्नो नमान्नु, यो गलत। तद्रात्मापि निर्लुपो दृश्यते मूढ चेतसां स्वाविद्या ख्याति दोषेणम कृतद्वादी धर्म भावनम। यसै गरी आत्मा अनासक्त भए तापनि अविवेकी मनुष्यले अविद्या र आफूमा भएको दोषका कारणले त्यसलाई कर्ता र भोक्ता मान्दछ। यो आत्माले हराएर मैले गरेको भन्छ, यो आत्माले मलाई चाहिँ कमाउन लायो, आज आत्मा मेरो खुसी भयो, आत्मा कमाउन लिएर गएर थन्काइ भने जस्तो गर्छ। तर त्यो अज्ञानी। जसरी सबै क्रिया यसकै कारणले भएको हुन्छ, जसमा बिजुलीका कारण मात्र हुन्छ र जसको अभावमा यन्त्रहरूले कार्य गर्न सक्दैन। तत्र चान्नमयो पिण्डम देखेति जीवो अवस्थिते अनखाग्रो व्याप्ये देहं तद्रब्रूहेते गुणविहेत्यो शृणु पुरस्तदभिधानेन मांसपिण्डो ये विराजते। अर्थ यो अन्नमय पिण्ड रूपी स्थूल शरीरको हृदयमा जीव बसेको हुन्छ र नङको टुप्पोदेखि टुप्पीसम्म व्याप्त भएको हुन्छ। यसैले हे श्रीराम, तिमी ध्यानपूर्वक सुन। त्यो जीव म मनुष्य, म ब्रह्म भन्ने लगायतको अभिमान गर्दै यो मासुको डल्लोमा बस्दछ। मर्यादा पुरुषोत्तम श्रीरामको यो जीव कसरी कुन भागमा बस्छ भन्ने सिलसिलाको जवाब दिने सिलसिलामा भगवान श्री शिव भन्नुहुन्छ, यो जीव शरीरको हृदय रूपी कमलमा बसेको हुन्छ, तर यसको शक्ति शरीरको सबै भागमा सञ्चालित भएको हुन्छ। जसरी बिजुलीको पावर हाउसमा एक ठाउँमा भए तापनि त्यसको आपूर्ति टाढा टाढासम्म पुग्छ, यसै गरी जीवात्मा शरीरको एक भागमा बसेको भए तापनि त्यसको शक्ति समग्र शरीरमा फैलिएको हुन्छ। राम, यसैका माध्यमद्वारा मनुष्यलाई आफू मानव भएको, आफ्नो शरीर भएको ज्ञान हुन्छ। नाभेरुध्याये मथम कण्ठास्त्रभे तिष्ठति सदा तस्य मध्य सिंहृदय सनालम पदकुशत। अर्थ यो जीवात्मा सधैँ नाभिभन्दा माथि घाँटीभन्दा तल शून्य स्थललाई यथार्थ रूपमा ढाकेर बसेको हुन्छ। यसैलाई हृदय कमल भन्दछन्, जसको स्वरूप डाँठ सहितको कमलको फूल हुन्छ, यानि कि दावानल। मैले यही प्रसङ्गमा हिजो भनेको थिएँ, त्यत्रो कान्तिपुर टेलिभिजनमा आएका बाउआमालाई बिर्सेर पाञ्चान पूर्जा र पितृ पूज्न हुन्न भन्ने महागुरु भन्छौँ हामी त्यसलाई। हरिदास, हरि अब थर सक्यो, दास
थरभित्र खाए भारतमा लाइसेन्स लिने ठाउँमा थरभित्र खाए दासले बोलेका जटा र अग्निलाई दावानल रे विज्ञानीमय संसार यस्तै हो किनभने यति पनि महान गुरु थिए भने महान प्रभु दासजी उहाँ थर खानु हो भारतलाई दिएर आउनु भएको उहाँको थर चाहिँ हरि दास श्री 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 उहाँले बोल्नु भएको हृदय कमलको यो दावानललाई जटा र अग्नि शिव बस्ने ठाउँ त उहाँले बिर्सिनु भएको छ किन भन्दा शिवद्रोही हुनु उहाँ वैदिक सत्य सनातन र धर्मको मूलाधारलाई द्रोही गरेर चाहिँ सनातन धर्मको र रुद्रको नाम लिनलाई धिक्कार छ हो बारम्बार यो उल्टो विद्या उल्टो विद्याको चाहिँ संस्कार हल्लाउने यो सम्प्रदायहरू जे जानेको छ भागवत र राधा कृष्णको महिमा गाउन जटा र अग्नि शिवलाई उहाँले दावानल भनिदिनु कि आफ्नो हरिभित्र कुन कुन ठाउँमा के छ भन्ने कुरो थाहा पाउनु भएको छैन बोल्न त हुन्छ होला अब हाम्रो त यही कुराहरूको पछि लागेर हो श्रीलिङ्ग र पुलिङ्ग उहाँलाई सिक्नको लागि टुँडी खेलमा बोलाउँछु म हजारौँजना दार्शनिकको अगाडि होइन भने हिन्दू यो सम्प्रदायको जुन हिन्दू महासङ्घलाई पनि म च्यालेन्ज लिन्छु के हिन्दू सम्प्रदायमा भारतबाट गएर लाइसेन्स लिएर आइसकेपछि यहाँ को र के जानेको छैनौ तिमीले भन्ने सिकाउने र खोज्ने चलन छैन यहाँनिर परीक्षा लिने चलन छैन हो त्यस कारणले भुइँभुट्टा यसलाई भन्छन् कच्चा फल काँचो फल कटमेरा फलले यो पृथ्वीलाई ध्वस्त पारेर आए किन भन्दा आत्मज्ञानी बोधीहरूले के व्यक्तित्व आखिर यो होइन भने होइन भन् दावानलको अर्थ के हो भन्दै जो अज्ञानी मूर्खहरूले बोल्छन् भनिहाल्नु शिवले जस्तै यो अब कस्तो छ यो जीवका सधैँ नाभिबाट कहाँ बस्छ अरे त भन्दा यो जीवका सब सधैँ नाभिभन्दा माथि घाँटीभन्दा तल शून्य स्थललाई अर्थात् रूपमा ढाकेर बसेको हुन्छ नाभिदेखि कण्ठसम्म दावा नल दाको अर्थ घोप्टो नलको अर्थ नाल भएको हो गुको अर्थ अन्धकार दाको अर्थ घोप्टो ढाकेर बसेको हुन्छ यसलाई हृदय भन्दछन् जसको स्वरूप डाँठ सहितको कमलको फूल बराबरको हुन्छ जीवको बस्ने स्थलका विषयमा वर्णन गर्ने सिलसिलामा रामलाई शिवले भन्नुहुन्छ यसको स्वरूपका विषयमा वर्णन गर्ने सिलसिलामा भगवान शिव भन्नुहुन्छ यसको स्वरूप डाँठ सहितको कमलको फूल बराबरको छ जुन हृदयमा अर्थात् शरीरको बीच भागमा बसेको छ राम अधोमुखो च तत्रास्ते सूक्ष्म सुशिष्टो एते मुखम दहाराकास्ते कुत्रेम तत्र जीवो असीम तिष्ठिति अर्थ त्यसको मुख तलतिर फर्किएको छ राम तथा त्यसमा एउटा सानो र सुन्दर प्वाल छ जसलाई हृदय आकाश भन्दछन् किन त्यो हृदय आकाशले आफू जाने आकाशमा देखिरहेको हुन्छ भगवान शिव भन्दै हुनुहुन्छ यो समग्र जगत सृष्टि गर्नको लागि तिमीहरूलाई बसाल्नुभन्दा अगाडि मैले आकाश सृष्टि गरेँ पहिला त मेरो शरीरबाट माया सृष्टि भयो त्यो मायाबाट मैले संसार सृष्टि गर्ने उपाय खोजेँ त्यो संसार उपाय सृष्टि गर्नको लागि मैले पहिला आकाश सृष्टि गरेँ आकाशबाट मैले वायु सृष्टि गरेँ जसले गर्दा आकाशमा वायु ठोक्किँदाखेरि रकटिएर आगो निस्कियो त ज्ञानीहरू भन्छन् जल के अंदर पत्थर पत्थर के अंदर अग्नि पत्थर घोटेर हेर्नुहोस् त पानी मुनिबाट निकालेर झिल्का मार्छ काठ रगड्नुहोस् त त्यसलाई पनि भन्छन् दावानल हो अर्थ धेरै यस कारण यो समग्र जगत उही समाएको छ भन्दै यो जीव शरीरको हृदय रूपी आकाशमा बस्दछ जुन दुईटा प्वाल यसको मुख तलतिर डाँठ सहितको कमल फूलको आकाश भएको आकार भएको छ राम बालग्रस्तो भागस्य तदादय कल्पितस्य च
भागो जीवो सद्विज्ञ एस चान्ते कल्पते। अर्थ यथार्थमा जीवको कुनै स्वरूपै छैन, नत्र त्यो जीवको स्वरूपै छैन। स्वरूप यदि थियो भने देखिन्थ्यो, यन्त्रले या कुनै पनि आँखाले देखिन्थ्यो, त्यसको स्वरूपै छैन। परिमाण नभए तापनि यसलाई कपालको टुप्पोलाई 100 भाग विभाजन गरेर त्यसको एक भागलाई एक भागमा बाँड्दा आउने प्रमाणलाई सूक्ष्म रूप भन्दछन्। यो कपालको टुप्पोलाई 100 टुक्रा बनाउनुहोस्, त त्यो 100 टुक्रालाई पनि फेरि एउटा टुक्रालाई 100 टुक्रा बनाउनुहोस्, अब बाँकी रहन्छ कति? त्यो भाग जतिको परमाणु त्यति बराबरको त्यो हृदयको कमलभित्र आत्मा जीव रूपी हृदय आकाशलाई च्याएर बस्छ। यानि कि हृदयभित्र अर्को आकाश। लोटामा पानी राखेर या खैलामा यहाँ चाहिँ बाटामा पानी राखेर हामीले तलतिर हेरेर आकाश हेरेर माथि आकाश यहाँ देखिन्छ नि, कत्रो देखिन्छ, तर भाँडो बराबरको देखिन्छ। माथि हेरे जस्तो देखिँदैन नि, भाँडो बराबरको देखिन्छ। त्यस्तै त्यो र त्योभन्दा नि हृदय आकाश ठुलो छ। सृष्टि गर्ने बेलामा भगवानले मायाद्वारा त माया नै द्वारा आकाश, वायु र तेजबाट पसिना झऱ्यो, पसिनाबाट जल भयो, जलबाट जल घुम्दा घुम्दा फेन भएर पृथ्वी भयो। यानि कि दही मथेर नहुने निक्लिन्छ। त्यो नहुनेको डल्लो एउटा पृथ्वी हो, बाँकी त दलदल हो, तीन भाग त पानी हो भन्दै जीव यथार्थको परिणाम अत्यन्तै सूक्ष्म भएकोले त्यसका विषयमा बताउन सकिँदैन। यो कपालको टुप्पोको 10,000 गुणा भन्दा पनि सानो हुन्छ राम। कम्बल कुसुमोद्रवम केशर एव सर्वत प्रस्थिता हृदयान्नाड्यो आभ्यान्तरो हे शरीरक। अर्थ जसरी कमलको फुलको चारैतिर केशर रहेको हुन्छ, त्यसै गरी हृदयमा हजारौं नाडी रहेका हुन्छन् जुन शरीरमा फैलिएर रहेको हुन्छ राम। यो नाभीबाट, त्यसैले भन्छौँ हामी योगी हौँ जसको यो पेट साह्रो छ नि, योभन्दा साह्रो हुनु पर्यो, त्यसलाई रोग लाग्दैन। जसको पेट माथितिर सर्दै आयो नि त्यसलाई चाँडो रोग लाग्छ। त्यस कारणले यो नाभि हाम्रो ढुङ्गा जस्तो साह्रो हुनु पर्यो। हो यो जस्तो जब साह्रो भयो हामीलाई कुनै पनि रोग लाग्दैन कि तन्दुरुस्ती। त्यस कारण हामी त जुनसम्म कमाउँछ त त्यसलाई चाहिँ बढी माया गर्छौँ। यो अलिक नबुझ्नुको कारण चाहिँ यो नाभि चक्रदेखिको यस्तो सिस्टम छ। त यो नाभिमा के छ भन्दा सहस्रो धारा खुलाउने नसाहरू समाएको छ भन्दैछन्। जसरी बिजुलीलाई तारका माध्यमद्वारा पावर हाउसबाट टाढा टाढासम्म लगिन्छ वा पुर्याइन्छ, त्यसै गरी जीवात्माले हजारौं नाडीका माध्यमद्वारा आफ्नो शरीरमा चारैतिर प्रवाहित गरेको हुन्छ। यहाँबाट हितम बलम प्रयच्छन्ति तस्मान्तेनो हितम श्रमिता व्रासपुत हित सहस्रेष्ठा संख्यातम यो विस्तवै। अर्थ ती मङ्गलदायक र बलदायक भएकाले तिनीहरूलाई कल्याणदायक भन्दछन्। विद्वानहरूका अनुसार यस प्रकारका नारी 72,000 हुन्छ। हाम्रो शरीरमा 72,000 नारी हुन्छ। हड्डी कतिवटा? 300 कतिवटा। जोर्नी कति ठाउँमा? मेन कतिवटा? खप्पडको यो कन्चेटको लगाएर कतिवटा? भन्दा 9, 5, 208 जोर्नी, 300 हड्डी, 72,000 नसा। हाम्रो शरीर यो लिङ्ग शरीर तयार हुँदैन। यहाँ साना ठुला समेत गरी 72,000 नाडी रहेका हुन्छन्, जसले जीवात्माबाट प्राप्त भएको शक्तिलाई शरीरका विभिन्न अङ्गहरूमा पुर्याउने काम गर्दछ तथा यिनले सधैँ अङ्गका कल्याणको कामना पनि गर्दछन्, जसका कारणले कुनै अङ्ग निष्क्रिय वा विकृति हुन नपाओस्। यो बिजुली जस्तो अन्धशक्ति भएर जसले विवेक पुर्याएर काम गर्दछ,
जसका प्रभावले शरीर स्वस्थ रहन्छ। बिजुली जस्तै। यो तातो पानी अलिकति खाऊ है। हरि ओम नमः शिवाय सर्वाय च सर्वपापहराय दिगम्बराय नमो नमः। यसलाई अलिकति चिसो पानी थप्नु पर्ने भएछ। पानी त तातो रहेछ बढी। शिवाय सर्वतम नमो नमः। पानी चिसो खोइ अब के बर्खा लगाइदिन्छ है। तातो चिसो पानी खायो तातो छ। साम्ब सदाशिव गौरीपति भोलेनाथ भन्नुहुन्छ। फेरि जसरी हरिओम अर्थ जसरी सूर्यबाट किरण बाहिर हृदय तास्तु ये निष्क्रियन्तो यथार्थ शेके सदा विक्तुरस्तमे साता सुमुखे हे बेशक्ति वीर निर्गतः। जसरी सूर्यबाट किरण बाहिर आउँछ त्यसै गरी नारीहरू हृदयबाट बाहिर आएका हुन्छन्। तिनीहरूमध्ये चारैतिर निस्केका मुख्य 101 नारीहरूले समग्र शरीरलाई ढाकेको हुन्छ। राम प्रतिन्द्रिय दश निर्गताय विखयुत्यो मुखा नारी चे कर्मादि हेतुस्ता स्वप्नादि फलो मुक्तये। हे प्रभु अर्थ प्रत्येक इन्द्रियहरूमा 10-10 वटा नाडीहरू हुन्छन्। एउटा आँखामा हाम्रो 10 वटा नसा र नाडी आएको हुन्छ। एउटा कानमा 10 वटा नाडी र नसा आएको हुन्छ। 10 नाडी भनेको छैन भने 10 वटा नसा भनेको छ। यानि कि यो एक इन्द्रियमा 10-10 को दरले आएको छ। त्यसै कारणले हाम्रो त 24 वटा त उसै इन्द्रियहरू छन्। कलाहरू मन बुद्धि चित्त अहंकार हैन, कर्मेन्द्रिय ज्ञानेन्द्रिय हैन, भित्री आवरण इन्द्रिय गरेर प्रथम प्रति इन्द्रियाणाम दशो निर्गत मुखा नाडी चे कर्म देहस्थ स्वप्नाधि फलो मुक्ते। प्रत्येक इन्द्रियहरूमा 10-10 वटा नाडीहरू हुन्छन्। तिनीहरूद्वारा विखयको अनुभव हुन्छ। यानि कि चिसो तातोको अनुभव हुन्छ। छालामा पनि हाम्रो चिसो तातोको अनुभव गराउँथे नाडीको कारण हो। यसैले दुःख सुख जाग्रत अवस्था, अहिले यो अवस्था जाग्रत, स्वप्न अवस्था भनेको निदाएको अवस्था हैन। स्वप्न अवस्था लगायतको फल आफ्ना कर्मअनुसार भोग गर्नका लागि नारीहरू नै कारण बन्दछन्। हो यो शरीर सुते पनि स्वप्न अवस्थामा नि उनीहरूले नै सबै रगत तलमाथि पुर्याउनुका उनीहरूले। मनुष्यको शरीर 10 वटा इन्द्रियहरू हुन्छन्। 10मा 10 वटा नाडीहरू हुन्छन्। यिनीहरूमध्ये ज्ञान इन्द्रियहरूमा भएका नाडीले तिनीहरूका 5 वटा विशेष शब्द रूप स्पर्श रस गन्धहरूको अनुभूति गर्दछ। शब्द भनेको सुन्यो, कस्तो सुन्यो। रूप भनेको कस्तो थियो त्यो। स्पर्श भनेको यो चिसो तातो। रस भनेको गुलियो पिरो टर्रो कस्तो। गन्ध भनेको कस्तो गन्ध, नागले लिने गन्ध। यीहरूको अनुभूति मनुष्यलाई सुख दुःखको अनुभव हुन्छ। यसै गरी सपना स्थलका जे जति अनुभवहरू हुन्छ त्यो यिनीहरूकै कारणले भएको हो। राम यदि नारीहरूको इन्द्रियहरूसँग सम्बन्ध विच्छेद भयो भने मनुष्यलाई यिनीहरूको अनुभवै हुँदैन। वन्यते भो यता नदो नाडी चे कर्म फल तदा अनन्तको देवागम नाडीम धुर्म पर्यते मन्दसा। हे राम जसरी नदीले जल बगाउँदछ त्यसै गरी नारीले पनि सुख दुःख रूपी कर्महरू बगाउँदछ तलमाथिसम्म। जस्तै क्रोध आयो भने क्रोधकै नसाहरू रगत यहाँ पुग्छ र क्रोधै शब्द बोल्न थाल्छ। त्यस्तै नदीले पनि वर्षाकालमा धमिलो जल बगाउँछ र फेरि ग्रीष्म पछाडि निर्मल जल बगाउँछ भने जस्तै यो अहङ्कारको बेलामा शरीरले पनि त्यस्तै खुन उमाल्छ, जल बगाउँछ। त्यसै गरी नारीले पनि सुख दुःख रूपीको फल बगाउँछ। एक नारीहरूमध्ये एउटाले अनन्त बगाउँदछ जुन ब्रह्मानन्द र नारी पर्दछ। त्यो ब्रह्मानन्द र नारी हाम्रो यहाँदेखि यहाँसम्म आएको भाइ। हट योगीहरूले या हट योग गरेर प्राप्त गर्छ। जो हामी साधकहरूमा त्यो हट योग गर्नै पर्छ र हामीले गरेका पनि छौँ।
यो हटोको कारणले हाम्रो शरीर सबैतिर कम्जिन्छ पनि सुसुपेति ए समादृष्टां तया गच्छन्ति मुच्यते तत्राविष्टेस्तस्ते चैतन्य जीवात्मानं विदुर्बुधा। अर्थात जुन सुसुप्ना नाम भएको नाडी छ त्यसमा पुगेपछि यो जीव मुक्त हुन्छ। जुन अवस्थामा यो अन्तस्करण काम लगायतका दोषविहीन हुन्छ त्यस समयमा प्रत्येक प्रयत्न गर्ने योगी यो नाडीमा पुग्छ। तर त्यस समयमा सद्गुरुको कृपा र पूर्ण ज्ञान आवश्यक हुन्छ, किनकि ज्ञानद्वारा मात्र मुक्ति प्राप्त हुन असम्भव छ। जतिखेर यो संसारलाई बुझेपछि सुषुप्त नाडीमा जब ऊ समाधिमा पुग्छ, सुषुप्त अवस्थामा भनौँ कि हामीलाई कस्तो गुरुको आवश्यकता भन्दा जतिखेर यो शरीर देहले यो संसारबाट बिदा भएर जान्छौँ, यो हाम्रो देहमा गएर कहाँ जान्छ त अब यो भन्दा सागरमा गएर शरीर जलाए पनि हाम्रो कर्म फलको चाहिँ भोग्नको लागि हाम्रो त्यहाँको रिजल्ट जीवनभरि गरेको कर्म फलको रिजल्ट हामीले पाउनको लागि चित्रगुप्तको द्वारमा हामी लाइनमा हुन्छौँ। चित्रगुप्त भनेको को? यो संसारको चित्र विचित्र सबै लेखेर राख्ने गुप्त राख्ने व्यक्तिलाई चित्रगुप्त भनिन्छ। यो चित्रगुप्तको दुईटा पुत्र छन् हो। प्राय अरूले तिनलाई भावी भन्छन्। भावी भनेको छैठीको दिनमा लेख्न आउने हो। एउटा भावी हो चित्रगुप्तको छोरो, एउटा काल हो अन्तिमको दिन लिन आउने। एउटा लेख्न आउँछ, एउटा लिन आउँछ। लिएर गएर त्यहाँ लिएर गएर राख्छ। यो त खाता, हजुरको पसलमा मैले कति उधारो खाएको छु त्यो त लेखेर राखेको हुन्छ। समय आएपछि त या बाध्यताले तिर्नु हुन्छ या म आफै तिर्न जान्छु, त खाता त खोलिन्छ। यस्तै जीवनमा हामीले ओर्लेर पृथ्वीलाई जब पैतालाले ठेकेर धक्का लगायो नि, त्यो बेलादेखिको पाता र खाता लेखेर राख्यो। त्यो लुक अहिले कसैलाई जब समय आएपछि खोलेर देखाउने व्यक्तिलाई चित्रगुप्त भनिन्छ। त्यो समय भनेको कहिले त भन्दा जतिखेर हामी यो पृथ्वीमा तेरा र मेरा भनेकोलाई बिर्सेर जे हामी गर्न आएका हौँ त्यो कुरा यहाँ गरिसकेर हामी बाटो लाग्छौँ। सागरमा लास जलिरहँदा हामी लाइनमा हुन्छौँ। यो कुरो पक्का। जब 13 दिनको कार्य सक्छ नि अनि हामी त्यहाँ हलचल गर्न पाउँछौँ। त्यतिखेरसम्म हाम्रो लाइन पनि आइसक्छ, पालो पनि आइसक्छ, हाम्रो पाप र धर्मको रिजल्ट पनि पाइसक्छौँ होइन। र अब हामी कुन चाहिँ ढोकाबाट छिर्ने भन्छ फेरि भजनले, आए हे तो जाएंगे राजा रंग फकीर। राजा हो, रंग हो या फकीर हो, कहाँ जान आएको हौ? जान आएको हौ। जेसुकै गर यो जगतमा, तर जान आएको हौ। तर कसरी जान्छौ? एक सिंहासन चढी चले तो एक बधे जंजीर। चित्रगुप्तले जब खोल्छन् नि, सिंहासन चढेर चाहिँ हामी वैकुण्ठ लोक या गोलोक या भक्ति लोक या पितृलोक या शिवलोक या ब्रह्मलोक या विष्णुलोक या इन्द्रलोक देवलोक त जान्दिँदैन होइन। इन्द्र नै टाढै छ होइन। त भन्दा यो लोकहरू जान्नको लागि हामीले के गर्यो? त्यो चित्रगुप्तको जब खाता हेरिन्छ नि, बस जन्जिर अगाडि देखा पर्छ कि फुलको त्यो सुनको सिंहासनको ढोका खुल्छ हौ। त्यसैले भन्छु फेरि, कर्मबाट भोग र रोग छ, धर्मबाट रोग छैन, भोग पनि छैन। धर्मबाट चाहिँ मुक्ति छ। खोज्न जाने सायुज्य मुक्ति, यानि कि अरू साथीभाइलाई पनि मुक्ति गराएर लिएर जान सकिन्छ धर्ममा। सायुज्यको अर्थ सबैलाई लिएर जाने भन्छ भजनले, प्रभु आफू स्वयं मुक्त बनोस् प्रभु, अरूको मुक्ति गराई। यो हो ठेट शब्द। अन्त फेरि यतैपट्टि लागे। हरि ओम।
जुन सुषुप्ना नाम भएको नाडी छ त्यो पुगेपछि त्यो जीव मुक्त हुन्छ। जुन समयमा त्यो अन्तस्करण काम लगायतका दोषविहीन हुन्छ त्यस समयमा प्रयत्न गर्ने योगी यो नाडीमा पुग्दछ। तर त्यस समयमा गुरुको कृपा चाहिन्छ। को त भन्दा यो समग्र शरीर बनाउने को, कुनै कृष्ण होइन, कुनै राम होइन, कुनै बुद्ध होइन, कुनै भगवानले शरीर बनाएको होइन। यो कुरो पक्का छ। बनाएको एउटाले छ, पालेको एउटाले छ, संहार भोलि अर्कोले गर्छ। यो त्यसैले हामीले यो कुरो बुझ्नुपर्छ, जसले यो शरीर बनायो त्यसकै शरणमा जानु ठिक छ। यो कुरा चाहिँ ध्रुव सत्य छ। अगर त्यो शरीर बनाउनेलाई बिर्सेर हामी किताबी गाथा र सम्प्रदायको गुरुको पछाडि लाग्छौँ भने 236 थरीका सम्प्रदाय छन् नेपालमा। कुन चाहिँ सम्प्रदायले गुरु साक्षात्कार गरे र देशमा शान्ति नै शान्ति फिजा गयो चारैतिर? धर्म भन्ने नामको व्यापार किन? हाम्रो प्रश्न त अब यथ राहु दृश्य अपि दृश्य चे चन्द्रमण्डल तद्रत सर्वगतो अव्याप्तम ए लिङ्ग देहे दृश्यते। जसरी राहु अदृश्य भए तापनि चन्द्रमामा देखा पर्दछ त्यसै गरी सबैतिर व्याप्त रहे नि आत्मा लिङ्ग शरीरमा मात्र भएको अनुभूति हुन्छ। यो संसार व्याप्त भएर बसेको यो आत्मालाई मेरो शरीरमा मात्रै म आत्मा है हो भनेर आफूले मात्रै सहस्र निर्णय गर्नुको कारण बढी धोका हुन्छ। हामीले बुझ्न नसकेको कति छौँ, बुझ्दै पनि छौँ। तर यति चाहिँ हामीले बुझेको छौँ, धरतीलाई के भन्नुपर्छ र गगनलाई को भन्नुपर्छ भन्ने कुरो चाहिँ बुझेको छौँ। मातालाई के र पितालाई को लगाउनुपर्छ भन्ने कुरो बुझेको छौँ। गुरुलाई को र गुरुआमालाई के लाउनुपर्छ भन्ने कुरो बुझेको छौँ। त जति कुरा गरे पनि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा हाले पनि सोध्यो त हुने रहेनछ यो कलियुगमा। बरु भन्न छोड्ने, लाज घिन पचिसकेपछि जे गर्दा नि हुने यो संसार। धर्मका गुरुहरू फेरि धिकार बेकार थोकार नाकार। जसरी राहु दृश्य भए तापनि चन्द्रमा देख्दछन्, राहुले छोपे तापनि चन्द्रमा फेरि तुरुन्तै देख्छन्। जस्तै ग्रहण लाग्दा एकछिन छोपे तापनि तुरुन्तै देख्छन् भने जस्तै ज्ञानलाई छोपेर छोपिँदैन, एक दिन पर्दा फास हुने होइन। र आफू नै बन्धु बान्धवहरूले धिकार्ने छन्। त त्यति मात्रै मात्र नभइकन आफू बदनाम भए त गुरु पनि बदनाम भयो। सुध्रिनु त आफ्नो ठाउँमा थियो, तर अहङ्कार कति छ त भन्दा व्याप्त छ। व्याप्त सच्चा कुरालाई त अहङ्कार होस् या जुनसुकै ढङ्गले आएको होस्, फुलको थुङ्गोलाई फुलको थुङ्गा सम्झेर लिनुपर्छ। जो अहङ्कारी घमण्डी छ त्यसलाई राम्रोलाई पनि नराम्रै देख्छ, सच्चालाई झुटो बनाउँछ, बडा खन्द। यथा घन्टे नियमाने घटाकस्य अपि नियते तद्रतो सर्वतगतो व्याप्तां लिङ्गते नियगते निश्चलमे परिपूर्णोऽपि गच्छन्तु सत्यते जाग्रत काले यथा ज्ञोपि अव्यक्त सकेरी। अर्थात् जसरी घडा लैजाँदा घडीको आकाश पनि बाहिर जान्छ, यो शरीर पनि हामीले आकाश एक भएर अनेक घडामा पानी राख्दा अलग अलग आकाश देखे चाहिँ अलग अलग शरीर भएको देखेको छौँ हामीले, र अलग अलग जीव भएको देखेको छौँ हामीले। र वास्तवमा यी सबै एकै ठाउँमा बिलाउने हो। आखिरी एकै ब्रह्मद्वारा सृष्टि हो, एकै विष्णुद्वारा पालिएको हो, एकै शिवद्वारा सम्मान हुने हो। बसेको त्यही धरतीमा हो, विभेद चाहिँ के हो त? अब त सम्प्रदायको जानेको घमण्डको। यसैले नापोति क्रियते सर्वानु दर्शनम दिशो यथा नाडी नायान्ति लिङ्गदेश समुद्रवा। जसरी सूर्य सबै दिशाहरूमा व्याप्त भएर रहन्छन् त्यसै गरी निष्क्रिय र सबै पदार्थहरूमा व्याप्त भएको लिङ्ग शरीरको सम्बन्धबाट उत्पन्न भएका अन्तस्करणहरूका वृद्धिले नाडीहरूका माध्यमद्वारा
बाहिर गएर विखयका प्रवेश गरी तिनीहरूबाट प्रकाशित बनाउँछ। त्यो नारीहरूद्वारा बाहिर राम्रो नराम्रो जब सुन्छ उसले नै विषय निकाल्छ। अब अहिले मैले बोलिरहनु परेको विषय के त भन्दा मैले त तुरुन्तै सुनेर तुरुन्तै निकालेको विषय होइन, 2072 सालदेखि सुन्दै आएको विषय हो कि धर्म सम्प्रदायका एउटा ढुङ्गी गुरुले शिव भन्ने त डरले त्रिशूल बोकेको भनेर भन्नको कारण। बस के तपाईँसँग प्रमाण छ हरिदास के शिव डरले त्रिशूल बोक्यो भन्ने? बस त्यस कारणले यो जगतका मालीहरूलाई नचिनेर कच्चा फलहरूले बोलेको शब्दहरू, किनभने भारतमा गएपछि उहाँहरूको थरै बेचेर आएर चाहिँ दास राख्ने गिरी पुरी भारती सक्यो कुरो। अब भोलि उनीहरूको दास सरकार पनि भारतकै जोगी ल्याएर गर्छ भोलि। त यिनीहरूलाई नेपालमा बस्ने अधिकार कहाँ छ? नेपाल आमाको जय कहिले बोले? बस जातित्वको दङ्ग फैलाउनलाई हिँडेको छन्, टिकोको दङ्ग फैलाउनलाई। यानि कि घर पनि छोड्थे, गृहस्थी छोड्थे, पाञ्चन पूजान छोड्थे, पितृ पनि पढ्न छोड्थे, बाण प्रचन पिन्द्रा पनि हिँड्थ्या। बस यिनीहरू बनाइयो यो हाम्रो महागुरुले भनेको कुरा सुन। बस यही हो यिनीहरूको भन्दा नालायक धिक्कार कार्यहरूसँग बेकारको कुरा गर्नु नै हो। कुकुरकुललाई 12 वर्ष पुच्छारमा ढुङ्ग्रा हाल्यो भने सोझै हुने। बस बरु बोल्न छोडिदिने हो। यस्ता खालका भिखारी नखारीहरू। हे प्रभु, जसरी सूर्यले आफ्नो स्थानमा बसेर आफ्ना किरणहरूद्वारा सबै दिशाहरूलाई प्रकाश बनाउँछ, त्यसै गरी यो आत्माले सूक्ष्म शरीरमा व्याप्त भएर अन्तस्करणमा वृत्तिद्वारा जागृत गराउँछ। शिवको महिमा गाएन भनेर होला गाउन थालेको। बिहान चाहिँ आज बिहान चाहिँ रुद्राक्षीको महिमा, रुद्रको आँसु यो त्यो रे। रुद्राक्षी कहिले धारण गरेको छ कपुत हो? के थाहा छ शिवको महिमा? जसले त्रिशूल बोक्ने डरले भन्दछ भने फेरि शिवको रुद्राक्षीको महिमा किन गाउँछौ? शिव अपराधी हो, शिवद्रोही हो। के थाहा छ तिमीलाई शिवको महिमा? डरले त्रिशूल बोक्यो भन्नेलाई र बोल्छौ हुङ्कारेर। यो सबै कुरो थाहा छ। कति इन्चीको छु म? तिम्रो आयु कतिको छ? हामीलाई त यहाँबाट थाहा छ। त्यस कारणले यी द्रोहीहरू कलियुगका नालायक धर्म विरोधी फटाहरू यिनीहरू आफ्नो थर बेचेर भारतीय दास बनेर आउने हो। हाम्रो शासन चलोस् यिनीलाई 4 पाटे मुडेर 3 लाउट छ भने हाम्रो गाउँ। हामी भगवानको विरोधी होइन, सब प्यारे हौँ, तर सम्प्रदायको विरोधी हौँ। जुन सम्प्रदायको विरोधी भनेर नेपालमा नेपाली नै भारतमा गएर लाइसेन्स बोकेर आएर थर बेचेर लाइसेन्स बोकेर आइसकेपछि को र के को शब्द पनि थाहा छैन। शिव डरले त्रिशूल लिएर बस्यो। वाह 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 वाह। ताली र थप्पडी हान्नेहरू हेर्नुहोस् त, तिनका पछाडि फेरि बल्ल स्वाद पऱ्यो। शिव त गाँजा खान्छ अरे। तिम्रो कृष्णले दही चोरेर खाँदा नि चोरका चेला हो भन्न मिल्दैन हामीले। शिवले गाँजा चोरेर खाएको थिए? खान त खाएको थिए, जडीबुटी खाएको थिए, चोरेर चाहिँ खाँदैनन्। त्यस कारण हामी यो कुरो पनि भन्दैन। भुवा र हरिणीहरूले आफ्नो लीला गर्छन्, तर किन भन्यौ शिव डरले त्रिशूल बोकेको भनेर? हो यति भने तिमी बाँसुरी लिएर आऊ, म त्रिशूल लिएर आउँछु। को डराउँदो रहेछ हेरौँ त एकचोटि मैदानमा खुल्ला मैदानमा। हरिदासको त ओखलेरै छोड्छु। किन त भन्नुहुन्छ भने हामी शिव प्रेमी भक्तिहरूलाई उसले के भनेको? शिव अहङ्कारी हो। धेरै कुरो बोलेको छ उसले शिवको बारेमा। त बचेट शिवको नाममा एक शब्द पनि नगा शिवद्रोही तँ भन्छु म त्यसलाई। म धेरै गरिदिन्छु उसलाई मासमा नेपालबाट नङ्ग्याउनेवालै छु म। यति कि त हामी वैदिक सत्य सनातन धर्म शिवसेना नेपालको म पिठाली पनि हुँ। भारतदेखि लिएर जन्जाल मेरो पनि छ होइन। यसलाई यो प्रश्न उत्तरमा को र के को शब्द वैदिक सत्य सनातन हिन्दू धर्मदेखि लिएर भारतसम्म सोध्छु म। कि यसलाई लाइसेन्स कसले लियो? कि त्यसको गुरुलाई कसले गुरु बनायो? कुन ठाउँ हो त्यो मदन भट्ट हो? म जाने कि एउटै शब्द राख्छु को र केलाई बोलिन्छ? तेरो कुण्डको पानी तिनै नाप्छु मेरो भनाइ यहाँ हो। किनकि शिवलाई उसले ललकार्यो, त्यस कारणले ऊ माथि जीवनभरि भनिने होइन भने उसले त सिलिन्डर माफ माग्नुपर्छ। त्यही
कान्तिपुर भन्नेबाट चाहिँ आउँदो रहेछ बिहान 5 साढे 5 बजे होइन। हेर्नुहोस् तपाईँहरूले पनि होइन। बस कता न कताबाट सिधै ललकारी आउँछ गाली गरी आउँछ। यस्ता अपराधी धर्म बेच्च सम्प्रदायका भागवत र बखान गाएर चाहिँ धन कमाउन हिँडेका ढुङ्गीहरूको पछाडि लागेर धर्म रोयो, शिवशक्ति रोए, धरती रोए, पञ्चतत्व रोए, तिनकै बाबुआमा रोए। गुरुको पछाडि जय जय गाएको मलाई जन्माएको चाहिँ मेरो जय गाउँदो रहेनछ, म अर्का छोरालाई जय गाएर जानु तिनकै बाबुआमाले सारा बिर्छन्। सत्पुत्र त जन्म आयो के गर्नु, अर्कालाई जय भन्छ होइन। कुरा यो सत पनि कसरी भन्ने त्यसमा कता न कुद्दाका छेउ न कुनाका सागर भन्नु पनि ठिक छैन, थोपा बिन्दु भन्ने कुरा छैन। खोल्सा र खोला छेउछेउका ठोकेर सागर बन्न खोज्दैछन्। त्यहाँ गएर जब सागरमा पुग्छन् नि अब त आफू जस्तो टल्किने ढुङ्गा थुप्रै देख्छन् त्यहाँ। अनि फेरि त्यो टल्किने ढुङ्गाको पछाडि लाग्छन् जुनी यिनीहरू शिवद्रोहीको कारणले। शिवद्रोही हुन् यिनीहरू, सम्प्रदाय कि प्रणामी धर्म शिवद्रोही हो। म यो शिवद्रोहीहरू 1475 जिल्लामा धेरै बटु दिन सक्छु। मैले पनि बहुत यात्रा गरेको छु। अनि त्यस कारणले यो शिवको नामलाई चाहिँ शिव र शक्तिलाई चाहिँ हेपेको कारणले लड्कारेर राधाकृष्ण ठुलो बनाएको कारणले यो नेपालको एउटा बिख निस्केको छ सम्प्रदाय। अब उसको सम्प्रदायले चाह्यो भने भागवतहरू सबै अङ्ग्रेजीमा निकाल्छ, त्यो कुरो पक्का छ। अब हेर्नुहोस् 20 वर्षभित्र यिनीहरू सबै भागवत अङ्ग्रेजीमा निकाल्छ, निकाली पनि सक्यो। किनभने नेपालीहरूले अब पढ्न पर्यो हामीले भने पहिला अङ्ग्रेजी सिकेर पढ्न पाइन्छ। यो स्थितिमा पुर्याउन लाग्छ भन्दा हिजो वेद बेच्ने पनि ब्राह्मण, धर्म बेच्ने जोगी, राजाको प्रजाको मन बेच्ने राजा, मन्दिरको वस्तु र अमूल्य वस्तु बेच्ने पुजारी जस्तै। अब धर्ममा बाँकी त्यहाँभित्र छिर्ने ठाउँ छैन त, सम्प्रदायभित्र छिरेर धर्मै बिक्री गर्ने, विदेशमा पुर्याउने पाना बाँकी रहेको कुरा। यिनीहरू धर्मघातीहरू भन्दै आफ्नो क्रिया व्याप्नोति क्रियातम सर्वभानु ए दशो यता नारी वृक्तुमि यान्ति लिङ्गो देह समुद्र। हरि ओम तत्कर्मानुसारेण जाग्रतो जो पलये बदे इदम लिङ्ग शरीराख्यम ए मोक्षयन्तु विद्यते। अर्थ आफूद्वारा गरिएका कर्महरूका अनुसार जाग्रत अवस्थाहरू लगाएको अवस्थामा जीवले सुख दुःखको अनुभूति गरिएको छ, जुन तत्त सबै वृत्ति सूक्ष्म शरीरबाट उत्पन्न हुन्छ, जसबाट मुक्त प्राप्त हुन्छ। त्यसै समयमा लिङ्ग शरीर रहन्छ। अर्थ यो मुक्त हुने समय त मैले भनेको थिएँ, एक दिनमा 4 युग हुन्छ, 4 युगभित्र 4 धर्म हुन्छ। मुक्ति सन्यास भनेको जतिखेर यो शरीरबाट हामी मुक्त भएर आनन्द कहाँ पुगेको छ भन्ने कुरा थाहा हुन्छ, त्यसलाई मुक्ति सन्यास यानि समाधि हुने। व्याख्या 15औं सत्रको लिङ्ग शरीरको जुन स्वरूप बताएको छ त्यसको सूक्ष्म शरीरको तथा अन्तस्करण यसको कारण शरीर हो। हरि ओम सक्कट जाउँ। आत्मज्ञानेनो नस्तेन सेनाय विदे शरीरके आत्मस्वरूप अवस्थानं मुक्तिरेते विधीयते। जुन समयमा ज्ञानको माध्यमद्वारा जीव र ब्रह्मको भएको भेद नष्ट हुन्छ र अविद्या शरीर लिङ्ग शरीरको विनाश हुन्छ, त्यस समयमा अहम ब्रह्मास्मि। ल यो जीवबाट जब यो जीव म होइन ईश्वरको छेर पुरुष हुँ, त्यो ठाउँको म एक यथार्थ रूप अविनाशीमा विलिन हुन आएको हुँ भन्छ। अनि भन्छ खल्विदम ब्रह्महम ब्रह्मास्मि। अहम ब्रह्मास्मि भन्ने शब्द रूपमा आत्माको अनुभव भएर त्यसैमा अवस्थित भएर आफ्नो जीव कार्य चलाउँछ। नमरुन्जेल बिदा नहुन्जेल म ब्रह्मकै बीज हुँ, म मर्न आएको होइन, म सर्न आएको। म लिएर जाने भाँडो चाहिँ मेरो, त्यो भाँडो कस्तो र के लिएर जाने, यति हो कुरा। अरूलाई लल्कारेर अरूलाई दोष लाएर आफ्नो सम्प्रदाय र आफ्नो ठुलो र बाउआमालाई र धरतीलाई गाली गरेर गुरुको जय भनेर यस्ता कहिले के हुनेवाला छैन। यानि कि यति धर्माती हौ सनातनी हो भने सनातनी धर्मलाई सौनी काम गर, तिम्रा सम्प्रदायलाई मात्र सुहाएर पुग्दैन। सनातनीको नाम लिन पनि तिमीलाई धिक्कार छ, पाप लाग्ने। शिवको नाम त लिँदैन ल्याऊ, शिवद्रोही। पहिला सुधार। त्रिशूल डरले किन हातमा ल्याऊ? त्रिशूलको अर्थ के? र आज संसारमा नभएको कुरा अर्को प्रसङ्गमा बोल्नेछु म, जुन अहिले मेरो भाइ बन्धुहरू आउँदैछन्।
यो 5 तत्त्वको आधार कसले पुजेर राखेको छ भन्छ यो शिव शाकाहारी अघोरी बाबाले पुजेको छ। अगर यो 5 तत्त्व मैले अगर नपुज्ने हो भने पृथ्वी धरातल त स्वाटै तल झर्छ। तर कुनै दिन आइसकेगा त्यसलाई जब घोप्टाइन्छु नि हेर्नु मानिसको बुद्धि कहाँ घोप्टिन्छ, यही संसार कहाँ घोप्टिन्छ। त्यसकारण यो संसर्गमै जाउँ। यो कारण स्वरूप बीजबाट बीज वातावरण अनुकूल भएका अवस्थामा अन्तर्करण कार्यालय स्थितिमा रहन्छन् र जसरी जबसम्म बीज रोपिँदैन र त्यसमा मल हालिँदैन त्यस समयसम्म रुखहरू उम्रन सक्दैन, त्यो बीजकै रूपमा लामो समयसम्म रहन्छ। त्यसै गरी जुन समयसम्म यो कारण शरीर विद्यमान रहन्छ त्यो समयमा त्यसले फेरि शरीर कारण धारण गर्न सक्दैन र उसको वासना निर्भर रहन्छ। ज्ञानको माध्यमद्वारा यो बीज नष्ट हुन्छ र मनुष्यले जीव र ब्रह्मको एकता भएको अनुभव गर्दै अहम ब्रह्मास्मि भन्दै अनुभूति गर्दछ। त्यस अवस्थामा उसको कारण शरीर पनि नष्ट हुन्छ र यसैलाई मोक्ष भन्दछन्। फेरि उसको पुनर्जन्म हुँदैन। जो ब्रह्मज्ञाती, जो ब्रह्ममा बारम्बार म भन्छु, जो ब्रह्म ज्ञानको अभिलाषा पूर्ण तपाईँहरू हुनुहुन्छ कोही भने म कहाँ हुनुहुन्छ। शरीर र संसारबाट बिदा भएर जाने कहाँ त्यो बाटो देखाइदिने काम मेरो। तर यो विषय नभन्नुहोस्, किताबले त यो देखायो, किताबले देखाएको कुरो सबै ठिक हो, तर त्यसमा उल्टो सिल्टो बताइदिने गुरुहरू आफ्ना ठाउँमा छन्। तर किताब मात्र यथार्थ होइन है। त्यसलाई तताउनुहोस्, साधना गर्नुहोस्, साध्नुहोस्, त्यहाँबाट निचोड के निस्किन्छ अनि त्यसलाई मात्रै आफैले धारण गर्नुहोस्, प्रयोग गर्नुहोस् अनि व्यवहारमा ल्याउनुहोस्। फेरि सुध्रिने समय छ र छैन, सुध्रिने कति के छ त्यसरी फ्याँक्नुहोस् भन्दै उत्पत्ति ते घटेद्र घटा सक्त वृक्षति घटे नष्टो यथाकाश स्वरूपे वा भिष्टिते। जसरी घडा भन्ने बित्तिकै त्यसमा घटाकाशको प्रवेश गर्दछ, त्यो नष्ट भएपछि त्यो यथार्थ घटाकाशको आकाश आफ्नो स्वरूपमा समाहित हुन्छ। जसरी घडा बनिसकेपछि घडाभित्रको आकाश र बाहिरी आकाशमा भिन्नता भएको अनुभूति हुन्छ। त्यस्तै माटोद्वारा बनिएको माटोको भाँडो फेरि नफुटिन्जेल त्यो माटोको भाँडोको रूपमा गनिन्छ। जब त्यो माटोको भाँडो फुट्छ भाँडो रहन्न, त माटो कहाँ जान्छ, माटोमै मिल्नेछ। दाबाट आयो तिमी। त्यस्तै यो शरीर पनि त्यही माटोमै मिल्ने छ, अन्नद्वारा शोषित या अन्नद्वारा पौष्टिक भएको अन्नमय शरीर। जाग्रत कर्म क्षेमस्ता भोग्नमै उपस्थिते बोधावस्थं विदुलाये देहात्रश्रये लक्ष्मणं कर्मो धब्राविशो संस्कारस्तु स्वानोरिषेता अवस्था चु प्रयात्ने माया विवास्तो माया। जब जाग्रत अवस्थामा भोग उपलब्ध गराउने कर्महरू नष्ट भएर स्वप्न अवस्था भोग उपलब्ध हुँदाका समयमा जसरी शरीर लगायतका विषयसँग साक्षात्कार गर्ने ज्ञान लुकाएर जागृत हुन्छ, त्यसपछि पहिले अनुभव गरिएको स्वप्नका विषयको विषय जागृत भएपछि त्यो माया शक्ति अविद्यारूपी उपाधि जीवहरूको योगद्वारा जागृत अवस्थामा पनि स्वप्नद्वारा अलग रूप भएको अवस्थामा पुग्दछ। हरि ओम नमः शिवाय। घटाभिखया न सर्वासां बुद्रस्य एदिकराणि जो भूतानि कर्म वसतु वासना मात्र एष स्थितम्। अर्थ घडा लगायतका भिखै बुद्धि लगायतका कर्ण तथा स्वप्न अवस्थामा भोग उपलब्ध गराउने पदार्थ जस्तै सबै दृष्टि अन्तस्करणले कल्पना गरेको हो। अन्तस्करणको कल्पनाका आधारमा यो जगत अनेकौं भावमा देखा पर्छ। राम। हरि ओम नमः शिवाय। शिवाय सततं नमो नमः। पार्वती पति सकल मंगले दिवे नमो नमः। सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्ते। ओम नमः शिवाय। शिव संकल्पस्तु। शिवाय सततं नमो नमः।
शिवम शांतम जगन्नाथम लोकाग्नुग्राकारकम शिवमेकम पदे नित्य शिखराय नमो नमः। हे गुरु सर्वदेवानां एकराय नमो नमः। हरि ओम हरि ओम। यतांत पश्यन्ति शोभजन्ति साक्षात्मापेष्यति स्थिते यत्रार्तो कर्णादिं वासना द्रोहे सनातना वासनामात्रा सा क्षिप्तं तेन तत्रं परात्मनम्। अर्थ यी सबैलाई देख्न सक्ने स्वयं ज्योति स्वरूप आत्मा साक्षीका रूपमा सबैमा विद्यमान रहेको छ। तर ती आत्मा भएको हरिलाई अनेक रूप र नाम र व्याकरण दिएर अनेक यो हरि यो मात्रै हो, कृष्ण मात्रै हो भन्छन्, कोही राम मात्रै हो भन्छन्। आखिरी त्यो राम कृष्ण भन्ने त्यो आत्मा सबै एकै नभइकन शिवशक्ति निर्ममो निरङ्कार हो, ब्रह्म छ। यस्तो अवस्थामा अन्तःकरण लगायत सबै पदार्थहरूको वासना भावना आधार रहित हुँदा असत्य हुने भएकोले त्यो वासना स्वरूप मात्र हुन्छ र परमात्मा त्यसै स्थानमा बस्नु भए तापनि उहाँ साक्षी मात्र भएर बस्नुहुन्छ। जसले आत्माकै कुरा थाहा छैन उसलाई आत्मा बोध किताबी बोध गराउने। वासनाभि प्रपञ्चो अत्रो दृश्यते कर्म चोदितो जाग्रतो भूमौ एतातद्रष्टकृत कर्म कृतात्मकम्। अर्थ जसरी जाग्रत अवस्थामा कर्ता कर्म क्रिया लगायतका सबै कारणले सम्पन्न व्यवहार हुन्छ, त्यसै गरी पहिलेको जन्ममा गरिएको कर्महरूको प्रेरणाले वासना रूपी प्रपञ्च हुने भए तापनि जाग्रत अवस्थामा प्रपञ्चको व्यवहारलाई समर्थन गरेर स्वप्न अवस्थामा काल्पनिक हो। यो दुईटाको भेद यही हो। कर्म आफ्नो अघिल्लो जुनीको कर्मअनुसारको बाटो आत्माले डोराउँछ भने मन बुद्धि चित्तले आफ्नो अर्को बाटो डोराइरहेको हुन्छ। भेद देखिन्छ त्यहाँ। निशेष बुद्धिय साक्षेत्मानं स्वयमेव प्रकाशते वासना मात्र सक्षिप्तं सक्षीणं स्वप्न उच्यते। बुद्धिका सबै व्यक्तिलाई आत्मा आफैले प्रकाशमय बनाउँदछ। त्यो वासनाको कुरा साक्षीपन हो, त्यसलाई सपना भन्दछन्। भूत जन्मिने यद्रोभूतं कर्म तद्रसनामसतम् ये नेदीय शाश्वद्रये स्वप्न प्राय प्रपश्यति। अर्थ बालकले जाग्रत अवस्था जे गर्दछ त्यस समयमा त्यसको वासना हृदयमा प्रबल भएर रहन्छ। यसैले उसले स्वप्नमा यदि देख्छ भने देख्दछ पनि मध्ये महेशिका काचरे सेति कर्णानामी जादिदम दीक्षते प्रयेशम स्वप्नम वासना कर्मणो वर्षता। अर्थ यौवन अवस्थामा इन्द्रियहरू आफ्नो कर्मका अनुसार हुने भएकोले उनीहरूले वासना र कर्मका आधारमा त्यसै अनुसारको सपना देख्दछन्। सुप्रलोकम तुम कर्म विद्यार्थी सुहृदाम भाविनो ये जन्मनुरूपम स्वप्न आत्मा ये प्रपश्यति। अर्थ जसले वृद्ध अवस्थामा परलोक जानको लागि दान धर्म लगायतका उत्तम कर्म गर्दछन् तिनीहरूलाई हृदयमा त्यही वासना सुदृढ हुने भएकोले तिनीहरूले पनि प्राय त्यही किसिमको स्वप्न देख्दछन्। यत्र प्रपतां शान्तो हे गगनमण्डले अकुञ्चते पछौयते निरनि शयनायते। अर्ध आकाशमा उडिरहेको बादलले उड्दा उड्दै धेरै थकिल भएपछि विश्रामको अर्को केही उपाय नभेटाउँदा आफ्नो पखेटालाई नै खुम्चाएर आकाशमै पखेटामै सुत्दछ। आखिरी आकाशमा एउटा ब्रह्माण्डमा घुमिरहेको बादले उड्दा उड्दा रातो दिन थाक्दा शिथिल भएर ऊ एकछिन पलट मारेर निदाउनु पर्यो भने आफ्नै पखेटालाई भए पनि आँखा झिमिक्क पारेर ऊ विश्राम लिन्छ। जस्तै यो प्रत्येक जुनी भनेको हाम्रो विश्राम गर्ने समय हो। यो विश्राममा हामीले के आश्रय ग्रहण गर्ने के भोलि त हामी अनन्तको यात्रीमा त झरी बादल धुलो भन्न पाइँदैन। के यो वृक्षलाई जाडो भन्न पाएको छ? ले मलाई भोग लाग्यो भन्न पाएको छु? मात्रै तनाव। यस्तै हुन्छ। त्यसकारणले अनन्तको यो बच्नको लागि अनन्तको यात्री बचेर उड्दा जहाँ पनि हान्न मार्न ठोक्न कुद्न खान आउँदा
र कोही पनि नआउने बाटोमा अनन्तको यात्री भएर हिँड्दा सुतु मार्ला भन्ना डर, पुग्यौँ खोस्ला भन्नाको डर र भागौँ भेट्ला भन्नाको डर। तर कुद्दै गएको यात्री अनन्तको यात्रा भएर हिँडेको सजित भएर फेरि पखेटाको विश्राम लिए चाहिँ हामीले पनि अनन्तको यात्रामा त्यो विश्राम लिने चौतारी के बनायौँ? के भन्नु? एवं जागतो भूमौ शान्तो आत्मा विरञ्जनम् आत्मिक कारणो ग्रहो कारण नेतु एकताम अर्थ त्यसै गरी जब आत्मा जागृत र स्वप्नावस्थामा घुम्दा घुम्दा थकित हुन्छ, त्यसै गरी सबै इन्द्रियहरू शिथिल हुने भएकोले समग्र साधनहरूको विषय गरी अयुङ्नादि मार्गेण कृष्ण दाये वापना सम सर्वे तमाम नारी विज्ञानात्मक अर्थ यसपछि जीवात्मा नारीका माध्यमद्वारा इन्द्रियहरूका वासना र आपूर्ति र तानेर जागरण अवस्था स्वप्न अवस्था अनेक अवस्था आफैमा विलय हुन्छ। हरि ओम ईश्वराख्ये व्याकृत्रे अर्थे सुखमयो भवेत् कृष्णो प्रपञ्चो विवेकाय भवचेतात्मनाम्। अर्थ जुन समयमा यो मायाद्वारा ढाकिएको चैतन्य जगतको तत्त्व स्वरूप विलय हुन्छ, त्यस समयमा समग्र प्रपञ्च विलय हुन्छ। तर यो विलय सबैका लागि नभएर क्षणको लागि हो राम। यसका कर्महरूको पात्र विनाश नभएकोले कारण रूपी बासना भनी चाहिँ रहिरहन्छ। फेरि उठ्छ तथा भोलिको हिजोको बासनाले बिर्साउँछ। योगे तो काम श्याम ईश्वराख्या एव्याकुलता सुखमयो भवेत् कृष्णो जगते भवति तात्मना अयों यो चितो एकान्तेयां सम्भोगे तेता सुखम् स आनन्दो मयो ब्रह्मोनान् सर्वे केवलम यथा। जुन पुरुष कुनै स्त्री त्यति ज्यादै आसक्त छैन वा त्यसैलाई प्राप्त गर्ने शीघ्र इच्छा राख्दछ, त्यसलाई प्राप्त गर्ने सफल भयो भने त्योसँग जुन सुख प्राप्त हुन्छ त्यसमा तर जीवलाई निन्द्रा अवस्थामा आनन्दमयको कोष प्राप्त भयो भन्दा पनि अझै सुख प्राप्त हुन्छ। जब जीवलाई बाहिर भित्रको ज्ञान हुँदैन त्यस समयमा त्यो मुख्य बाटोमा पुगेको हुन्छ। जो हामी मायाहरूलाई देखिन्छौँ तर मुख्यको बाटो हिँड्छौँ हामी स्वयं, त्यो बाटो अब हाम्रो स्वाधीन हो। प्रज्ञात्मक सामाध्याय विज्ञानात्मक कारणात्मक तथा सृष्टि सहाय। अर्थ जब निम्न अवस्थामा रहेको जीवलाई परमात्मालाई प्राप्त गर्दछ त्यो समयमा जागृत अवस्था अवस्था जस्तै जो परमानन्द भिन्न रहन्छ, त्यसै गरी त्यहाँ पनि भिन्न रहने भए तापनि भेद छुट्याउन सक्दैन। यसकारण त्यस समयमा दुःख पनि हुन्छ, किनकि कारण मात्र यसलाई सामले मानिन्छ, त्यसैले तत्त्व प्रज्ञा प्राप्त। यसकारण यो औपचारिक हो राम। अविद्या सूक्ष्म हृदय भवेते यथा ज्ञानमपि शास्त्रे चित्ते नाभूयते यथा सुखमभूते नैव किञ्चित् तदेशम् यद्यपि प्रवक्ष्यात्मिकेता प्रासोत्रेव प्रबन्धते। अर्थ जुन अवस्थामा अविद्याको सूक्ष्म रूपी वृद्धि उत्पन्न हुने भएकाले उसले म आनन्दसँग सुखे मलाई कुनै ज्ञान भएन भन्ने अनुभव गर्दछ। त्यो अज्ञानकै अनुभव हो, तर त्यस अज्ञानमा परिसाथी लगाएर बुद्धिद्वारा म आनन्दसँग सुखे भन्ने अनुभव गर्दछ। यो साथी नहुँदो हो त सुखसँग सुखेको श्रवण हुँदैन, सकिँदैन, किनकि गहिरो निन्द्रामा सुतेको अवस्थामा जाग्रत अवस्थामा फर्किएपछि साथीद्वारा ज्ञात फेरि हुनेछ। जाग्रत अवस्था सुखलाई खाए मुख्य भयो आश्रोतेमा देवम सुलिङ्गाए यस श्लोकमा भएको जाग्रत स्वप्न र सुसुप्ति अवस्थामा जसको पनि हुन्छ। जब सुसुप्ति अवस्थाको अन्तमा जाग्रत अवस्था आउँछ त्यसपछि आफ्नो कारणको प्रारब्ध कर्मअनुसार फेरि जीवका इन्द्रियहरू आफ्नो आफ्नो आगाको झिका गरी जाग्रत या फेरि जायते गाडम देव मनोबुद्धि
जसरी पानीले भरिएको घडा पानीमा डुबाएर निकाल्दा त्यो पानीले भरिएको हुन्छ त्यसै गरी कारण विलय भए तापनि तिनीहरू सबै बाहिर विज्ञान कारणमा तपन त्यति देखाएको छ यो व्याख्या विज्ञानको अर्थात् जीव कारणको अर्थात् परमात्माको स्वरूप एउटै हो तर अद्वितीय स्वरूपले सांसारिक जङ्गलका प्रभावले अनुभूति हुन्छ र त्यो विज्ञान एउटै ठुलेको छाया जलाशयमा पर्दा अनेकहरू फल्किँदा शरीरको अनुभूति हुन्छ त्यसै गरी परमात्मा हुन्छ त्यसैको अनेकौँ शरीरमा छायाहरू जीवका छाया भगवानको छायालाई अँगालेका हुन्छ जसले आफ्नो सनातन धर्म मूल वृक्ष हो सम्प्रदाय भनेको पात हो जतिखेर खस्न नि सक्छ बिना हो जतिखेर पनि ढल्न सक्छ आत्मा शरीर लगायत उपाधि भए तापनि आफ्नो गुण